डाक्टर मित्र परियारज्यू, यहाँलाई मेरो तर्फबाट विशेष सम्मान छ, स्वागत छ, नमस्कार छ। नमस्कार गर्नुभएको छ। नमस्कार। यो समाजलाई कसरी सुधार गर्न सकिन्छ? वैदिक सनातन धर्मको यो लामो 1 अर्ब 95 करोड वर्ष पुरानो परम्परामा धेरै लामो कालखण्डमा विभिन्न कुसंस्कृतिहरू, कुपरम्पराहरू पनि भित्रिएका छन्। यिनलाई कसरी चाहिँ निराकरण गर्न सकिन्छ, यसलाई हटाउनका निम्ति प्रयास कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी सबै सामाजिक अभियन्ता, म आफूले पनि सकेसम्म समाज राम्रो होस् भनेर चाहने। दीनबन्धु गुरुजीले पनि धेरै वर्षदेखि आफ्नो सबै समय सामाजिक सुधार, समाजको विकास, राष्ट्रिय अमन आदिमा चाहिँ खर्च गरिरहनु भएको र आदरणीय शर्मित्र परियारज्यूले पनि आफू यहाँ बेलायतमा जानुभएको छ, अक्सफोर्डमा पढ्नु भएको छ, ठुलो पदमा पुग्नु भएको छ। त्यो नेपालीको छोरो त्यहाँ पुग्नु हामी सबैको निम्ति गर्वको कुरा हो। त्यहाँ सरको त्यहाँ कमाइ पनि राम्रो छ, सेवा सुविधा पनि राम्रो छ, तर त्यो सबै छोडेर नेपालमा आएर म दिन दुखीहरू सबैको चाहिँ सेवा गर्छु, एउटा सामाजिक परिवर्तनका निम्ति काम गर्छु भनेर उहाँ चाहिँ आनन्दसँग, अमन चैनसँग, मस्तीसँग, रिल्याक्ससँग बसेको मान्छे नेपालमा आएर ढिँडो खोले खाएर हिँड्दै डाँडा काँडा चाहन्छु भन्नु सानो त्याग होइन। यहाँले पनि ठुलो चाहिँ जुन एउटा समाज सेवाको लक्ष्य राख्नु भएको छ। त्यस कारणले गर्दा हामी सबै एउटै क्षेत्रमा काम गर्ने मान्छे भएको कारणले गर्दा सहकार्य गरौँ, मिलेर अगाडि बढौँ। किन हामी सबैको लक्ष्य उद्देश्य भनेको सामाजिक समृद्धि, राष्ट्रिय उन्नति, एउटा धार्मिक सशक्तिकरण, सभ्यताको उन्नति पनि हो। त्यस कारणले सँगै मिलेर बढौँ भनेर पहिलेदेखि छलफल भइराखेको थियो र आदरणीय वैदिक सनातन धर्मका प्रखर व्यक्तित्व चैतन्य कृष्णज्यूसँग छलफल भयो, अन्यान्य महानुभावहरूसँग पनि छलफल भयो, आदरणीय गुरुदेव वाचन प्रवीण दीनबन्धु पोखरेलज्यूसँग छलफल भयो र त्यसपछि यो कुरालाई सबै गुरुजनहरूले पनि स्वीकार गर्नुभयो र आदरणीय प्रेम सरले स्वीकार गर्नु भएपछि हुन्छ ल एउटा छलफल गरौँ हामीहरू बसेर। किनभने यो धर्म हाम्रो हो, सभ्यता हाम्रो हो, यो राष्ट्र हाम्रो हो। हाम्रा पुर्खाले हजारौं वर्ष लाएर आर्जेको सभ्यता, हजारौं वर्ष लाएर आर्जेको यो राष्ट्रियता भएको हुनाले गर्दा हाम्रा पुर्खाको साझा विरासत हो यो हाम्रो निम्ति। सँगै बसेर छलफल भनेर आज हामी चाहिँ जुटेका छौँ। यस विषयमा अब अगाडि प्रेम सरले नै आफ्नो विचार राख्नु हुन म निवेदन गर्दछु। मित्र सर, प्रेम सर भन्दा नि माफ गर्नु होला, मैले सबै साथीहरू माफी चाहन्छु। यत्रो बेर यहाँ मिटिङमा अर्को प्रेमजीसित छलफल गरेर आएको म अनुरोध गर्दछु। यो प्रेम, मैत्री भाव, मित्रता एउटै शब्द पदावली अर्थ दिने। बाँकी अंश मित्र सर भयो। हजुर सर, म चाहिँ हजुर भनिहाल्नुभयो, मित्र परियार, डाक्टर मित्र परियार घर गोर्खा हो। हाम्रो दीनबन्धु पोखरेल पण्डितजीको बुवासँग पनि चिन्जान साथी जस्तै थियौँ र बुवाकै पालादेखि उहाँको पनि त्यो लिबरल एटिट्युड, समाजमा परिवर्तन हुनुपर्छ, कट्टरपन्थी हुनु हुँदैन भन्ने र त्यो भागवत पुराण लाउँदा पनि मलाई पनि स्टेजमा लाने, देउता रिसाउँदैन भनेर त्यस्तो खालको महान व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको छोरा दीनबन्धु पोखरेलले पनि राम्रो गर्नुभएको छ र भीमकान्त सरले त सोसियल मिडिया मार्फत प्रशस्तै समाजको लागि आवाज उठाइरहनु भएको छ र आज यो प्रथम हाम्रो छलफल हो। आशा छ रेकर्ड गरेर यो धेरै मान्छे सामु पनि पुर्याउन सकिन्छ। र मलाई चाहिँ के लागिरहेछ भने तपाईँहरूसँग धार्मिक बहस गरेर त मेरो केही लाग्दैन होइन। म थियोलोजी धर्मशास्त्रको विद्यार्थी पनि होइन, तर नेपालमा पढुन्जेल चाहिँ के रहेछ भन्नु होला भने त्यो अलि अन्यथा चाहिँ नमान्नुहोस्, तर त्यहाँ अलिकति ब्राह्मणवादी खालको शिक्षा हुँदो रहेछ कि त्यहाँ चाहिँ नि वास्तवमै हामी दलित कसरी भयौँ, छुवाछुत कहाँबाट सुरु भयो, कसले सुरु गर्यो, कहाँबाट सुरु गर्यो, मनुस्मृतिमा के लेखेको थियो, शास्त्रमा के छ, शास्त्र अनुसार नै सामाजिक संरचना बनेको छ भन्ने कुरा चाहिँ वास्तवमा मास्टर पिएचडी जति गरे नि खासै कसैले पढाउँदो रहन्छ। त्यसकारण तपाईँहरू जस्तो अन्य कुरा त आइहाल्छन्, तर तपाईँहरू जस्तो साथीहरू, तपाईँहरू जस्तो दिग्गज व्यक्तित्वहरू पाउनु, तपाईँहरूले मलाई यसरी इन्भाइट गर्नु छलफलको लागि एकदम सकारात्मक र ठुलो पोटेन्सियल भएको, ठुलो चाहिँ सम्भावना भएको विषय हो। म अब नेपाल आउँछु तपाईँहरूले भनिहाल्नु हो र तपाईँहरूसँगै मिलेर चाहिँ देशभरि हामीले एक खालको अभियान चलायौँ भने जहाँसम्म लाग्छ जुन तपाईँहरू मलाई भन्दा पनि तपाईँहरूमाथि जुन चिन्ता पनि होला, एउटा इसाईकरण बढ्यो,
धर्ममा चाहिँ पहिरो गयो भन्ने पनि फिलिङ छ होला र त्यो पहिरो रोक्ने हो भने पनि र सबै जातका मान्छेलाई मानवता समानता समभाव फैलाउने हो भने चाहिँ हाम्रो अभियानमा हजुरहरू मैले 100 चोटि उफ्रिएर बोल्नु र तपाईहरुले एकचोटि बोलिदिनुमा धेरै फरक पर्छ कि अनि हजुरहरूसँगै मिलेर चाहिँ सहकार्य गर्दै अब त्यो गाउँघरका मान्छेलाई अब अस्ति पनि कालीकोटमा चाहिँ पूजा गर्न जाँदा बेसरी कुटेर भिरबाट फालिदिए। अब त्यो कालीकोटको गाउँको पुजारीलाई पिट्नु भन्दा उसलाई पनि हामी त्यसै गर्न सकिन्छ टिट फर ट्याट। तर त्यो त बुद्ध दर्शनले मान्ने कुरा होइन त्यो र किन बुद्ध जन्मेको नेपाल पनि हो हैन। अनि टिट फर ट्याट गरेर हिंसा मात्रै हुन्छ। विद्रोह समाज झन् कति भत्किसकेको छ, कति फुटिसकेको छ, कति पछाडि परेको छ। यो समाजलाई चाहिँ फुटाएर टुक्राएर भत्काएर त्यो मार्क्सवादीले भने जस्तै पहिला पुरै ध्वस्त बनाएर मात्रै नयाँ बनाउन सकिन्छ भन्ने सोचमा विश्वास राख्दिनँ। अनि त्यसकारण जहाँसम्म लाग्छ तपाईले एक शब्द बोलिदियो भनेदेखि, किनभने दुईटा सत्ता हुन्छ, एउटा राज्य सत्ता अर्को धार्मिक सत्ता। अब धार्मिक सत्तामा चाहिँ तपाईहरुको जति चल्छ केपी ओलीको चल्दैन, नेताहरुको चल्दैन, उनीहरूले भनेर मान्दैन, गन्दैनन् पनि तपाईहरुप्रति जुन आस्था छ नि मान्छेको भित्री मनदेखि। त्यसकारण तपाईहरुकै अगुवाईमा म पनि आउँछु, मिलौं र देशभरि चाहिँ अभियान गरौँ। सबैलाई चाहिँ भनिदिनु पर्यो तपाईहरुले कि मान्छेले मान्छेलाई छुँदा देउता रिसाउँदैन, भगवान रिसाउँदैन, स्वर्ग र नर्कको कुरा आउँदैन। मान्छेले मान्छेलाई चाहिँ बिहा गर्दा हुन्छ। यी एउटै प्रजाति हुन्। शास्त्रमा जे लेखिएको भए तापनि, मनुस्मृतिमा जे लेखेको भए तापनि त्यसलाई अब हामीले चाहिँ कम गर्दै, डिस्करेज गर्दै र सत्यता चाहिँ बताउँदै यो पछि बिग्रिँदै आएका शास्त्रहरू भन्दा वैदिक कालतिरका जतिखेर छुवाछुतै थिएन वेदमा, त्यो मलाई पनि थाहा छ, त्यतातिर ध्यान दिन सक्यौं भने धर्म संस्कारसँग सम्बन्धित 80-90% हामी दलितहरूको पीडा चाहिँ कम भएर जान्थ्यो भन्ने मलाई आशा लागेको छ। र त्यसमा हजुरहरूसँग चाहिँ प्रथमचोटि बातचित भयो। यो सहकार्यको सुरु होस् भन्ने गुरुहरूसँग आग्रह गर्न चाहन्छु। त्यति हो हजुर अहिलेलाई। हजुर दिनबन्धु गुरुज्यू। हस्, मैले मेरै आग्रहमा आज डाक्टर मित्र परियार जस्तो विद्वद्वरसँग हाम्रा प्रखर धार्मिक आध्यात्मिक अभियन्ता, सामाजिक अभियन्ता भीमकान्त पन्थी गुरुसँग यो प्रविधिको माध्यमबाट टाढैबाट भने पनि साक्षात्कार हुने अवसर मिल्यो। मित्र सर, तपाईको प्रवासको जीवन व्यस्तताका बावजुद पनि विशेषतः हाम्रो आग्रहलाई स्वीकार गरिकन समय दिनुभएकोमा म हजुरप्रति हार्दिक साधुवाद र गुरुप्रति पनि सम्मान व्यक्त गर्दै, विशेषतः आज जो मित्र सरले, डाक्टर साहबले जुन कुरा उठान गर्नुभएको छ असाध्यै गहन रूपमा यसमा हामी लागिरहेका छौँ। मलाई चस्स पोलेको पनि छ यो कुराले कि हामी समतामूलक चिन्तन लिएर अगाडि बढ्ने, सङ्गच्छद्धम सम्बद्धम सम्भवनांसि जानताम, सबै मिलेर अगाडि बढौँ, सँगै हिँडौँ, सँगै यात्रा गरौँ भन्ने चिन्तन र यो दर्शन, यो विरासतलाई विश्वव्यापी रूपमा उठान गर्न अगाडि बढेको यो वैदिक चिन्तनको मान्यताको छत्रछायामा हिँड्ने व्यक्तिहरूले मानवमा एउटा विभेदीकरणको चपेटामा चाहिँ समाजलाई धकेल्नु अत्यन्त निन्दनीय, अत्यन्तै मानवता विरोधी कार्य हो भन्ने कुरामा कुनै सन्देह छैन। र अर्को कुरा के भन्दाखेरि हामीले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भनेर समस्त चाहिँ स्थावर जङ्गममा विद्यमान जड चेतन जगत नै शुद्ध होस्, पवित्र होस्, शान्त होस् भन्ने चिन्तन बोकेको दर्शनले कहिले पनि विभेदीकरण गर्छ भन्ने म मान्दिनँ। सरले चाहिँ भने जस्तै गरिकन यो वेदमा अथवा वैदिक ग्रन्थमा त्यो खालको थिएन, वैदिक कालमा त्यो थिएन। यो मनुस्मृति भनेको, मनु भनेको कुनै समयको राजा शासक, त्यो शासकले चलाएको जुन प्रथा, जसले आफ्नो चाहिँ एउटा शासकीय सत्तालाई सञ्चालन गर्नका लागि समाजलाई जुन विभेदीकरण गर्ने काम गरे, त्यो अत्यन्तै त्यसको विरोधी म पनि हो। त्यसको विरुद्धमा त्यसको चाहिँ समूल अन्त्य गरेर समाजलाई समतामूलक बनाउनु पर्छ भन्ने चिन्तनमा हामी लागेका छौँ। हामी शास्त्रीय मान्यताबाट हेर्ने भने पनि विश्वकर्माका छोरा विश्वरूप हुनुहुन्थ्यो।
विश्वकर्मा जसले इन्जिनियरिङको काम गर्नुहुन्थ्यो, जसको प्रविधिको माध्यमबाट समाज चल्दथ्यो, विमान बन्थ्यो, त्यो बेलामा उहाँ त्वष्टा भन्ने ऋषि हुनुहुन्थ्यो विश्वकर्मा। उहाँका चाहिँ पुत्र विश्वरूप, जो इन्द्रले, स्वर्गका राजा इन्द्रले आफ्नो कुलगुरु बृहस्पतिलाई अलि अपमानजन्य व्यवहार, हेयजन्य व्यवहार गर्दाखेरि चाहिँ भागवत पनि त्यो प्रसङ्ग छ। विश्वकर्माको छोरो विश्वरूप गएर इन्द्रलाई स्वर्गमा गएर चाहिँ एउटा पाण्डित्य परम्पराको विकास गर्नुभएको। त्यसैले हामीले चातुर वर्णे मया सिस्टम गुण कर्म विभाग छ। चारवटा वर्ण भनेको गुण र कर्मको आधारमा हो, जन्मको आधारमा होइन भन्ने मान्यता हाम्रो चाहिँ शास्त्रीय मान्यता पुराणहरूले पनि व्याख्या गरेका छन्। तर यो मनुस्मृति बिचमा यो कालखण्डमा मनुले शासन गर्नका लागि ल्याएको र वैदिक मान्यतालाई चाहिँ केही राम्रा पक्षहरू पनि छन्। जीवनमा कसरी शिष्ट बन्ने, नैतिकवान बन्ने, ज्ञानी बन्ने, ध्यानी बन्ने भन्ने कुराहरू मनुस्मृतिमा छन्। तर विशेषतः यो चाहिँ मानवमा एउटा विभेदीकरणको चपेटामा, एउटा मानवमा एउटा चाहिँ खाडल पैदा गर्ने जो चिन्तन, जो एउटा विधान छ, त्यो त्याज्य छ, त्यो स्वीकार योग्य छैन। त्यसको सराहना बिल्कुलै गर्न सकिन्न। त्यसको लागि म अलिकति यो विधामा भीमकान्त गुरुलाई थाहा छ। नारायण गुरुले त 2037 सालदेखि आजभन्दा झन्डै 40 वर्ष अगाडिदेखि नै त्यो क्रान्ति गर्नुभएको। गोर्खाबाटै मेरो चाहिँ आदरणीय व्यक्तित्व, मेरो पिताजीको पनि एउटा अनुयायी अनि मित्र पनि हुनुहुन्छ, मेरा आदरणीय दाई पनि हुनुहुन्छ डाक्टर मित्र परियार। आज उहाँसँग भेट्ने अवसर पनि मिल्यो। मलाई थाहा छ 2060 सालतिर गोर्खा समाजले एउटा कार्यक्रम आयोजना गरेका थियो खुला मञ्चमा। त्यो बेलामा उहाँसँग चाहिँ टाढैबाट यसरी चाहिँ साक्षात्कार नभए पनि टाढैबाट उहाँलाई निहाल्ने चाहिँ नजर गर्ने अवसर मिलेको थियो। आज फेरि पनि केही समय अगाडि अस्ट्रेलियाको सिडनीमा पनि उहाँसँग भेटघाट गरेर चाहिँ के भलाकुसारी गर्ने अवसर पनि मिलेको थियो। बेलायत जाँदाखेरि उहाँसँग भेट्ने इच्छा गरेको थिएँ मैले पोहोर साल 1 वर्ष अगाडि, तर खै त्यो अवस्था जुरेन। सायद त्यो चाहिँ कृपा भएन होला भन्ने लाग्छ। तर आज प्रविधिको माध्यमबाट चाहिँ म हेर्दैछु। र पिताजीले त्यो बेलामा चाहिँ के भन्नुहुन्थ्यो भने उहाँलाई भागवतको व्यापार गर्यो अथवा धर्म बेच्यो भन्ने एक खालको चाहिँ असाध्यै ठुलो तबकाले उहाँलाई आरोप लगाइरहँदाखेरि पनि 37 सालदेखि छुवाछुत, रूढिवाद, हिन्दू धर्ममा गम्भीर आघात भनेर त्यो नारा दिएर समाजमा एउटा समतामूलक समाज निर्माण गर्नुपर्छ, मानवलाई चाहिँ एउटा जन्मको आधारमा चाहिँ यको दृष्टिकोण या पर्गेलले काम गर्नु हुँदैन भनेर सशक्त आवाज निकाल्नुभयो। यो निश्चित रूपमा यो जडवादिता, अन्धविश्वासमा लाग्ने, रूढिवादिताले जकडिएको मानसिकताले ग्रस्त सोच भएका व्यक्तिहरू जुनसुकै आस्थामा, विश्वासमा चाहिँ चल्ने चाहिँ समुदायमा पनि त्यो विद्यमान रहन्छ। आजभन्दा अगाडि त जन्म हुने कुरै भएन। 40 वर्ष अगाडि कस्तो समाज थियो होला? त्यो बेला नारायण गुरुले होइन, सशक्त रूपमा जसले चाहिँ मन्दिर बनायो, मूर्ति बनायो, डकरी बनेर काम गर्यो, लुगा सिलायो, अनि जब मन्दिर प्रवेश गर्ने बेलामा अनि बनाउने व्यक्तिलाई चाहिँ पर्गेलेर त पहन पाउँदैनस्, तँलाई निषेध छ भन्ने कुरा, यो अत्यन्त अमानवीय, यो मानवता विरोधी कर्म हो भनेर त्यो बेलामा सशक्त आवाज उठाउने काम गर्नुभयो। तर विडम्बना भन्नुपर्छ, यो कुरा मैले खोल्नै पर्छ। पछि प्रचण्ड बाबुराम चाहिँ प्रधानमन्त्री हुने कालमा पनि मैले यो कुरा उठान गरेका थिएँ। त्यस्तो एउटा सशक्त आवाज निकाल्ने नेपालकै प्रथम पण्डित, यो चाहिँ दलितको चाहिँ समर्थनमा या उहाँहरूको चाहिँ आवाजलाई बुलन्द गर्ने, मुखरित गर्ने त्यो व्यक्तित्वलाई पछि दलित मुक्ति मोर्चाकै नामबाट पर्चा छरेर उहाँको भौतिक अवसान गराउने काम गरियो। अत्यन्त विडम्बना थियो। विश्व हिन्दू महासङ्घमा वास्तवमा भनेदेखि पोखराको खरियाल विश्वकर्मालाई चाहिँ दलित समन्वय समितिको संयोजक बनाएर विश्व हिन्दू महासङ्घमा एउटा समावेशिताको, लक्ष्यबहादुर गुरुङलाई उपाध्यक्ष बनाएर जनजातिलाई समन्वय भावको सिद्धान्त र एउटा विश्वमोहन गौचन जो थकाली हुनुहुन्थ्यो मुस्ताङको, उहाँलाई दलित के अरे जनजाति समन्वय समितिको संयोजक बनाएर एउटा सबैको आस्थाको पुञ्ज, एउटा केन्द्रको रूपमा यसलाई स्थापित गर्नुपर्छ, एउटा छाता मुनि सबै अट्ट पर्छ भन्ने सिद्धान्त र मत लिएर उहाँ अगाडि बढ्नुभयो। उहाँको अवसान त्यही तबकाबाट भयो भन्दा मलाई असाध्यै यो कुराले अहिलेसम्म आधिकारिक रूपमा पुष्टि त भएको छैन, तर पनि त्यो कुरा उठान हुँदाखेरि कता कता मन चस्सक्क पोल्ने रहेछ। त्यसैले मेरो निवेदन के हो त भन्दाखेरि हामीमा कुनै प्रतिशोधको भावना छैन, सबैमा सद्बुद्धि लागोस् भन्ने हाम्रो कामना छ। तर म यही विषयमा पनि म पछि गएर चाहिँ खुला मञ्चमा म आफैले तत्कालीन राष्ट्रपति
महामहिम डाक्टर रामवरण यादवलाई प्रमुख अतिथि बनाएर हाम्रा सबै दलका चाहिँ दलित नेताहरूलाई चाहिँ यो उहाँहरूलाई प्रमुख चाहिँ कर्ताको रूपमा कार्य गरेर दलितले पकाएको खाएर मैले 2067 सालमा यसरी नै ठुला मञ्चमा एउटा यज्ञ गरेका थिएँ मैले। त्यो बेला पनि धेरै विरोधाभास रूढिवादी चिन्तन गर्नेहरूले चाहिँ गरेकै थिए, तर त्यसको सशक्त विरोध गरेर विचार उठान गरेर हामीले आत्मसम्मानका लागि काम गर्नुपर्छ, सबैको एउटा सम्मान हुन्छ। यो 21औं शताब्दीमा आएर एउटा बिना तर्क कुतर्क गरेर अथवा चाहिँ वैज्ञानिक चिन्तन नगरिकन व्यवहारिक चिन्तन नगरिकन समाजमा त्यो खालको विभेदीकरणको चपेटामा नेपाली समाजलाई चाहिँ परिलक्षित गर्न काम गर्नुहुन्न, अभिमुखीकृत गर्नुहुन्न भनेर मैले 67 सालमा एउटा यज्ञ पनि गरेका थिएँ। ठाउँ ठाउँमा सहभोजको आयोजना हामीले गरेका छौँ, ठाउँ ठाउँमा जनै वितरण गरेर चाहिँ यो समुदायलाई मूलधारमा ल्याउनुको लागि एकदम घनीभूत रूपमा हामीले सशक्त रूपमा काम गरेका छौँ। भलै मैले भनिहालेँ केही अन्धविश्वासमा लाग्नेहरूले केही विरोध गरे पनि हामीलाई त्यसले छुने काम गर्दैन। कमसेकम हामी दलितले पकाएको खाना हामी खान तयार छौँ। पोहोर साल म चाहिँ 3 वर्ष अगाडि अहिले मानबहादुर बिके नेपाल सरकारको सचिव हुनुभयो त्यो समुदायबाट, मलाई गर्व लागेको छ। उहाँको निमन्त्रणामा चाहिँ पहिलो पटक कुनै नेपाली अथवा यो समुदायको वैदिक सनातन धर्म मान्ने गुरु गएर चाहिँ यो दलितको विषयमा ब्रान्डाइज युनिभर्सिटीमा बोस्टनमा गएर आवाज उठाउने काम सायद मानबहादुर सरले पनि सुन्दै गर्नु होला। उहाँकै निमन्त्रणा म चाहिँ 3 वर्ष अगाडि 74 सालमा बोस्टन स्थित ब्रान्डाइज विश्वविद्यालयमा गएर दलितको लागि सशक्त आवाज उठाउने काम हामीले गरेका थियौँ। तीर्थ वर्मा विश्वकर्मा भन्ने हुनुहुन्छ, उहाँ कहाँ गएर म चाहिँ खाना खाएर भोजन गरेर 2 वर्ष अगाडि चाहिँ उहाँलाई पनि थाहा छ, सुन्दै हुनु होला। त्यसैले हामीमा त्यस्तो केही पनि छैन। अब बिस्तारै बिस्तारै यसको समूल अन्त्यको प्रयास हामी साझा अभ्यासले गर्नुपर्छ। दलित भन्ने शब्द पनि मलाई अन्यथा नहोस्, मित्र सरले पनि अन्यथा डाक्टर साहबले नलिनु होला। यो दलित भन्ने शब्द यो कथित हो, यो दलित भन्ने शब्दै प्रयोग गर्नुहुन्न। यो चाहिँ इन्डियामा सन् 1819 समथिङबाट चाहिँ यो दलित भन्ने शब्दको प्रयोग हुन थाले हो, यो नेपाली शब्द पनि होइन। त्यसले हामीले एउटा समतामूलक समाज निर्माण गर्नका लागि हामी सबैको काटे रगत आउँछ, सबैको जिन क्रोमोजोमको अवस्था अथवा सबैको रासायनिक चाहिँ तत्त्व, सबैको कोष बनावट, नर्भस सिस्टम हाम्रो सबै एउटै छ। त्यसैले मानवतावाद, मानव मिलन समाज, ह्युमन कन्सिलेसन सोसाइटी, त्यो समाजको निर्माण गर्ने सवालमा हामीले कुन ढङ्गबाट त्याग गर्नुपर्छ, कसरी जानुपर्छ। अब शास्त्रीय मान्यताहरूमा राम्रा कुराहरू छन्, धेरै कुराहरू छन्, तर यो वेदमा भन्दा पनि वेदमा त यो विभेदको कुरै छैन। एउटा समता चिन्तन, साम्यवादी चिन्तन छ, वैदिक साम्यवाद, जो सबै हिँडौँ सबै बाँचौँ सबै खाउँ भन्ने, त्यसमा विभेदीकरणको छनकै छैन। पछि केही साहित्य बनाउने क्रममा पुराणहरूमा अब चण्डाल भन्ने शब्द प्रयोग गरिएको छ, शूद्र भन्ने छैन। यो चाहिँ शूद्रस्य सम्ति सौत्य सेवा सम्मिनी माया, भागवतले सेवा गर्ने मान्छे शूद्र हुन्छ। म त आफूलाई शूद्र भन्छु। हेर्नुहोस्, मैले त धेरै 500वटा विद्यालय बनाएको छु, बेलायतमा गएर मन्दिर बनाएको छु, काहीँ नेपाली घर नेपाली गृह बनाएको छु, अस्ट्रेलियामा गएर, अमेरिकामा गएर, बेल्जियममा गएर धेरै ठाउँमा सेवा गर्ने अवसर मिलेको छ हामीलाई। हामी बुद्ध दर्शनको पनि त्यत्तिकै प्रचारक हौँ। म बुद्ध दर्शनको पनि विद्यार्थी, म साहित्यको पनि विद्यार्थी र पश्चिमा दर्शन र बाइबल पनि केही अध्ययन गरे हुनाले अब यसमा यो चाहिँ समतामूलक सोचको चिन्तनले ओतप्रोत यो दर्शनलाई अझै व्यापक कसरी बनाउन सकिन्छ, यसलाई विहङ्गम क्षितिजको साथमा यसको उठान कसरी गर्न सकिन्छ भन्ने हाम्रो चिन्तन छ। त्यसैले हामी सबै एउटै हौँ। मानव मिलन समाजका लागि हामीले काम गर्नुपर्छ। मित्र सरले जुन किसिमबाट एउटा यो पनि राम्रो अभियान हो, किन भन्दाखेरि यसलाई मैले कति पनि अन्यथा ल्याएको छैन। हिजो हेयको दृष्टिकोणबाट हेरेका समुदायलाई, त्यो चाहिँ समाजबाट पर्गेलेको समुदायलाई, समाजबाट अपहेलित समुदायलाई एउटा आवाज दिएर मूलधारमा ल्याउनु, सशक्त आवाज उठाउनु, उहाँलाई म हार्दिक साधुवाद र सम्मान व्यक्त गर्दछु। यो मानेमा यस्ता सामाजिक अभियन्ताहरूको संरक्षण गर्नु र उहाँहरूको आवाज बुलन्द गराएर समाजलाई एउटा समताको सोचमा, समभावको सोचमा, समदर्शिताको सोचमा अगाडि बढाउनु अत्यन्त सराहनीय, अत्यन्तै अनुकरण योग्य, अनुशीलन योग्य कर्म हो। यसका लागि म हार्दिक नमन पनि गर्न चाहन्छु डाक्टर मित्र परियारलाई। तपाईँकै साथमा, तपाईँकै अभियानमा हामी विगत धेरै समयदेखि यो अभियान वास्तवमा भन्ने भनेदेखि यो समुदायबाट भन्ने भने दिनबन्धु पोखरेल एउटा क्रान्तिकारी जस्तो पनि देखिने। नारायण पोखरेल त त्यो बेलामा यो चाहिँ दमै कामीसँग गएर चाहिँ खाने काम गर्यो,
धर्मको व्यापार गर्यो, धर्मलाई सिद्ध्यायो भन्ने चाहिँ त्यो बेलाको चाहिँ सोच र चिन्तन भएका एउटा जडवादी चिन्तन भएका चाहिँ समुदायसँग लडेर भिडेर वैचारिक सङ्घर्ष गरेर त्यो स्थानमा उहाँ आउनु भएको हो। यसमा कुनै सन्देह छैन। त्यही विरासतलाई लिएर अझै वैज्ञानिक अध्यात्मवादको चिन्तन लिएर चाहिँ आफूलाई अगाडि बढाएको एउटा सामाजिक एउटा धार्मिक कार्यकर्ता भनौँ, आध्यात्मिक कार्यकर्ता, अभियन्ता भन्दा नि त्यसको हैसियतले एउटा मानव मिलन भावका लागि, चिन्तनका लागि, समतामूलक चाहिँ समाज निर्माणका लागि हामी फलीभूत के अरे हामी त्यसलाई सफलीभूत गर्नका लागि भली भाँति कर्म गरेर अगाडि बढ्ने कुरामा हामी कुनै सन्देह राख्ने छैनौँ, कुनै थोरै पनि यसमा कुनै क्लेश राख्ने छैनौँ। तपाईँको अभियानलाई पनि हामी स्वागत गर्नेछौँ। नेपाल आउनुहोस् डाक्टर साहब, हामी कहाँ कहाँ गएर तपाईँको अभियानको लागि बुलन्द आवाज गर्नुपर्छ, राज्यसँग होस्, अब त्यो मनुस्मृतिका केही चाहिँ मान्यताहरूलाई चाहिँ त्यसलाई चाहिँ हटाएर होस्। अब वैदिक मान्यता त यो चाहिँ युनिभर्सल छ, यो चाहिँ सत्यतामा आधारित छ। जुन वैदिक मान्यताले भनेको अध्यात्मवाद र भौतिकवाद दुईटैको फ्युजन छ, त्यसमा त्यसलाई चाहिँ हामी त्यो चेन्ज गर्ने भन्ने कुरा हुँदैन। तर मनुस्मृति जस्ता जो एउटा बिचमा आए, जो विधान आए, ती विधानलाई परिवर्तन गरेर अहिलेको समयअनुसार समयानुकूल अथवा समय सापेक्ष रूपमा त्यसको उठान गरिकन समाजलाई यदि त्यहाँनिर विभेद छ भने त्यो विभेदको समूल अन्त्य मात्र होइन, समूल अन्त्यका लागि प्रयास हामीबाट हुनेछ। यो प्रतिबद्धताका लागि पनि डाक्टर साहबसँग एकछिन बसौँ। मेरै चाहिँ सङ्कल्प, डाक्टर साहबलाई मैले सामाजिक सञ्जालको माध्यमबाट पनि अब मेसेन्जरको माध्यमबाट पटक डाक्टर साहब एकचोटि बसाउन भनेर आग्रह गरेकै हो, तर त्यो कुनै पनि कुराको समय आउनु पर्दो रहेछ। आज समय मिल्यो, म अत्यन्तै गर्वित छु, मेरो छाती विशाल भएको छ, म खुसी छु। समय र संवादका लागि धन्यवाद छ। म कुरा फेरि बिचमा पनि आउँछ, हाम्रो चाहिँ एउटा अन्तर्क्रियात्मक कार्यक्रम पनि हो। अरू कुरा डाक्टर साहब भीमकान्त गुरुबाट चाहिँ अगाडि बढोस्, म बिचमा केही रह्यो भने फेरि बोल्नेछु। हस्। हजुर सर, मित्र सर, यो एउटा कुरा के छ भने जस्तै अब बाहुनले नै सबै बिगारे, पण्डितहरू सबै खतम हुन् भनेर जुन त्यो दलित आत्मरक्षा अभियानमा बार बार आइरहन्छ कि जस्तै पण्डित छविलाल पोखरेलजीले आज होइन नि त जातपात केही भएर नेपालका मात्र नभएर भारतका पनि पण्डितहरूसँग साथ गरेर होइन झापा धरान अहिले पनि सबभन्दा बढी कट्टर एरिया मानिन्छ। हामी त गोर्खा, गुल्मी, स्याङ्जा, पाल्पा पर्वत यो ठाउँ त हाम्रो अलि अघिदेखि नै अब त्यति धेरै कट्टर ठाउँ होइन। अब त्यो ठाउँमा चाहिँ त्यतिखेर आवाज उठाउनु भएको थियो। उहाँले लेखेका पुस्तकहरू पनि अहिले पनि चाहिँ एकदम पठनीय छन् यो जातपातका विषयमा। योगी नारायणनाथको भूमिका महत्त्वपूर्ण छ। सबभन्दा पछि होमौनी काम उहाँले गर्नुभएको थियो। नारायण पोखरेल गुरुजीको अब यो अभियानलाई उत्कर्षमा पुर्याउने मलाई लाग्छ कि पूजनीय गुरुदेव अहिलेसम्म भइदिएको भए हामीले यो जुन बैठक आज गर्न पर्ने थिएन। किनकि गुरुजी बितेको लगभग 15 वर्षको हाराहारी भयो। 50 वर्षको उमेरमा परमधाम गमन भए जस्तो लाग्छ मलाई। म अलिक केटाकेटी थिएँ। अब अहिले चाहिँ 65 वर्षको हाराहारीमा उमेर। उहाँले अहिलेसम्म धारावाहिक कथा वाचन गर्न सक्ने खुबी ईश्वरले दिएको थियो। अहिलेसम्म उहाँले काम गर्न सक्यो भएदेखि हामी आज जुन मिटिङ गर्न पर्दैन थियो। त्यस कारणले गर्दा अब यो नारायण पोखरेल गुरुको संरक्षण हुन नसकौँ र जुन वर्गका निम्ति आजन्म उहाँका चाहिँ बानीहरू खर्चिए त्यही वर्गकै चाहिँ तत्त्वावधानमा उहाँको अब उहाँले चाहिँ परमधाम गमन गर्नुपर्ने यो चाहिँ एउटा हामीहरूको निम्ति पनि सोचनीय विषय छ। यस विषयमा हजुरको पनि ध्यान जाओस्। अघि दिनबन्धु गुरुजीले पनि अगाडि ल्याउनु भएको छ। किन भन्दा आज यो जातपात छैन भनेर खुलस्त भएर बोल्न सक्ने दम दिनबन्धु गुरुलाई मलाई पनि दिएको नारायण पोखरेल गुरुको प्रसाद हो। यो बिचमा गुरु चैतन्य गुरु पनि आउनु भएको छ। सत्यनजी आउनु भएको होला। उहाँको साउन्ड चाहिँ अफ छ हजुर। अहिले आउनुभयो गुरु नारायण। गुरुजीलाई स्वागत छ। नारायण बिजुली गएर नि हेर्नु कस्तो समस्या भइदियो बिजुली गएर। हजुर अनि लाइन आएपछि म जोडिहालेँ। यहाँ इन्टरनेटले वाइफाई नहुँदाखेरि मोबाइलको टावरले डेटाले काम नगर्ने कि। ल भीमकान्त गुरु जाँदै गर्नुहोस्, त्यसपछि गुरु। त्यस कारणले गर्दा यो एउटा कुरा छ। अब मनुस्मृतिको कुरा बार बार आइरहन्छ। पहिलो कुरो त कलिमा चाहिँ पराशर स्मृति मान्नु भनेको छ। कलिजुग पराशर स्मृति मान्नु भनेको छ। मनुस्मृति यो युगमा मान्ने नै होइन। दोस्रो नम्बरमा मनुस्मृति भनेको एउटा मनु नामरीका राजाले बनाएको स्मृति हो। उसका नाममा बनाइएको या उसले बनाएको स्मृति मात्र हो। त्यस कारणले गर्दा मनुस्मृतिको पछि लाग्न पर्ने छैन। र तेस्रो नम्बरमा यो बुटोलमा जुन एउटा यो हाम्रो रुकुम काण्डपछि हाम्रो विश्व हिन्दू महासङ्घको तत्त्वावधानमा विश्व हिन्दू महासङ्घ 5 नम्बर प्रदेशको तत्त्वावधानमा बुटोलमा एउटा कार्यक्रम गरेका थियौँ। हाम्रो त्यहाँ बुटोल घोषणा पत्र बाहिर लिएर आएर ब्राह्मण समाज, क्षेत्रीय समाजको पनि त्यहाँ संलग्नता थियो।
र विभिन्न दलित अभियन्ताहरू हाम्रो वरिष्ठ पत्रकार विनोद पहाडीहरूको पनि उपस्थिति थियो। हामीले चाहिँ मनुस्मृति धर्मशास्त्र होइन यो भनेर त्यसलाई चाहिँ हामीले घोषणा गरिसकेका छौँ। त्यस कारणले गर्दा त्यो मनुस्मृतिका पछि लागिरहन पर्ने आवश्यकता छैन। वेदहरू, पुराणहरू, उपनिषदहरू जो आज पुरा युरोप अमेरिकामा चाहिँ उपनिषदी रङबाट सारै युरोपीय प्रान्त अमेरिकी प्रायद्वीपहरू रङ्गिएका छन्, त्यस्ता महत्त्वपूर्ण खजाना हामीसँग छँदाछँदै एउटा ग्रन्थमा एउटा सन्की मान्छेले के लेखिदियो त्यतापट्टि ध्यान दिइरहन पर्ने आवश्यकता छैन। मैले त बार बार भनिराखेको छु 65 सालबाट यो जातपात केही पनि छैन, हिन्दू एकीकरण भन्छु मैले। हामी चाहिँ फुटेका छौँ, हामी एकीकरण छैनौँ। हिन्दू राष्ट्र भने पनि जे भने पनि हामी एकीकरणै छैनौँ। किन भन्दा एउटा हिन्दूले अर्का हिन्दूलाई जबसम्म भाइको रूपमा हेर्दैन, जब सबै हिन्दूले आफ्नो धर्ममाथि गर्व गर्न सक्दैनन् तबसम्म हामी सबै हिन्दू भएर भन्ने छैन। हिन्दू एकीकरणमा हामी अब लाग्न पर्यो। यदि हिन्दू एकीकरणमा लाग्यौँ भनेदेखि हाम्रो अस्तित्व बाँच्छ। हिन्दू एकीकरणमा यदि लागेनौँ, हामीले हिन्दू एकीकरणलाई ध्यान दिएनौँ भनेदेखि हाम्रो अस्तित्व बाँच्दैन, वेद पनि बाँच्दैन, पुराण पनि बाँच्दैन, उपनिषद पनि रहँदैन, जोगिँदैन, हाम्रो पूर्वीय अस्मिता केही पनि रहन्न। त्यस कारणले गर्दा हिन्दू एकीकरणमा लाग्न पर्ने महत्त्वपूर्ण कुरा हो। अब यो अभियान लिएर हिँड्दा म आफू बाहुनको छोरो भए पनि, कथित बाहुनको छोरो भए पनि मैले धेरै ठाउँमा अब आफ्नै गृह जिल्ला गुल्मीको अर्जुनको कथा भन्दा राति ढुङ्गा बर्साए मलाई। दिनबन्धु गुरुजी त्यहाँ गएर 2-3 एकी गर्नुभयो। अब त्यो जङ्गलको माथि काकुरामा बसेर एकी गर्ने ठाउँ कति खतरा छ, त्यहाँ राति आक्रमण गर्न आउँदा 2टा भुसिया कुकुर बाहिर रहेछन्, उनी नभुकेर मलाई सिधाइदिने। यस्तै अब मोरङको लेटाङमा पनि अब त्यस्तै आक्रमण सहन पर्यो, रूपन्देहीको देवी दमारमा आक्रमण सहन पर्यो। त्यस्ता आक्रमण ममाथि धेरै भए र अब यो सहज गर्ने क्रममा अब अस्ति पनि म गुल्मी गएर एउटा रक्षाबन्धनमा रक्षाबन्धन बाँध्न पर्छ भन्ने कुरो अभियानलाई सार्थकता दिनेका निम्ति मलाई 5 वर्ष गराउनु पर्यो। र अस्ति यही गएको रक्षाबन्धनमा चाहिँ गुल्मीमा त्यो कार्यक्रम सम्पन्न भयो। अब आफ्नै ठाउँका आफू दाजुभाइले पनि जात फाल्यो भने चिच्चाइरहे। जात भने के हो भने सोधे, त्यहाँ कोही बोलेनन्। जात भनेको जायते यसमा जायते यत्र, त्यही हो कि जात भने। जहाँबाट जन्मिन्छ र जोबाट जन्मिन्छ त्यही जात। खनाबाट आएको खनाल, रिजाबाट आएको रिजाल, पौडीबाट आएको पौडेल, बस्या गाउँबाट हिँडेकाहरू बस्याल, पोखराबाट आएको जब जुम्लाको पोखरीबाट आएको चाहिँ दुध पोखरीबाट आएको दुध पोखरेल, पानी पोखरीबाट आएको पानी पोखरेल भए चाहिँ यो कहाँबाट जनाउने शब्द जात हो, कोबाट जन्म्यो भन्ने शब्द जनाउने शब्द जात हो। यसमा धेरै ठुलो कुरो केही पनि छैन सर। काम गर्ने कामी, दमा बजाउने दमै, सरकारी र परराखिएकाहरू सार्की भए। यस कारणले गर्दा जुन वैदिक सनातन शास्त्रमा जुन ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भन्ने जुन शब्द छन् त्यससित हाम्रो नेपाली जातीय जुन सामाजिक व्यवस्था छ यसको कुनै पनि सम्बन्ध छैन। पहिला यसमा हामी क्लियर हुनु पर्यो। र हिन्दू धर्मले जुन जातपात मत चाहियो, जातीय विभेद गर्यो, दमन गर्यो भन्ने छ, हिन्दू धर्मले कुनै जातै गरेकै छैन। किनभने हिन्दू धर्म दमन गर्थ्यो भनेदेखि पहाडका अधिकांश मन्दिरमा जनजाति पुजारी छन्। यो नेपालमा धेरै ऋषिकेश भगवान बाहेक अन्त बाहुनका नाममा लालमर भएको कुनै गुठी बिर्तै छैन पुरै देशमा। हेर्नुहोस्, यदि बाहुन होइन हिन्दू धर्मले दमनै गरेको हुन्थ्यो भनेदेखि त सबै मन्दिर बाहुनका नाममा हुन्थे। तराईमा समग्र मन्दिरमा चाहिँ गुठियारहरू, पुजारीहरू, थारूहरू छन्। किन त्यस्तो भएको छ? ठुला ठुला कोटहरूमा, मन्दिरहरूमा जब ढोका पूजा गर्ने, देवता भित्राउने, देवता बाहिर लिएर आउने, देवता पन्ध्रा लिएर जाने, बडाबडाई हान्ने अधिकार सबै चाहिँ परिवारलाई दिएको छ। किनभने त्यहाँ बाहुनको अधिकार थियो। बाहुनले त केवल गरेर ढोकामा बसेर चन्नी पर्छ, फुला सिधा फाल्छ, त्यति मात्र। वास्तवमा ठुला जुन प्राचीन कोट मन्दिर छन्, अहिले पछि बनेका मन्दिरमा चाहिँ बाहुनमा मित्र सर, तर प्राचीन जुन हाम्रा मन्दिर छन् यदि चाहिँ बाहुनले राख्ने भएदेखि जुन पृथ्वीनारायण शाहलाई विभेदको सुरुवात गरेको, जातीय सुरुवात गरेको, सबैलाई दबाएको, बर्बाद गरेको भनेर पृथ्वीनारायण शाहलाई आरोप लगाइन्छ। पृथ्वीनारायण शाह गद्दी बैठकमा सम्पूर्ण जात जाति गएर बस्थे। नेपालमा सबभन्दा पहिले सबै जातले एउटै ताउला पाकेको खाना खाएर लडाइँमा जाने भनेको पृथ्वीनारायण शाहका पालामा हो। यदि पृथ्वीनारायण शाह जातिवादी मान्छे हुन्थे भनेदेखि उनले आफ्नै कुलदेवीका मन्दिरमा मगर पुजारी किन राखे? यो त हामीले सोचिने छैन त। अलि हामी अलि यताउता नहेरिकन अरूकै बुद्धिमा लाग्यो जस्तो पनि भन्छ कि अब आफ्नो शास्त्र, आफ्नो परम्परा गाउँ गाउँ नहेरिकन, मेचीको महाकाली गाउँ गाउँ नहेरिकन, हरेक मन्दिरमा गएर त्यहाँको परम्परा अध्ययन नहेरिकन यो सम्भव छैन। त्यस कारणले गर्दा जातीय व्यवस्था न पहिला थियो, न हिन्दू धर्मशास्त्रमा, प्रमाणित धर्मशास्त्रमा। आद्य जगद्गुरु शङ्कराचार्य भन्दा पहिला लेखिएका शास्त्रहरू प्रमाणित धर्मशास्त्र हुन्। आद्य जगद्गुरु शङ्कराचार्य भन्दा पछाडि आएका धर्मशास्त्रहरूले हामीले प्रमाणित धर्मशास्त्र हामीले नै मान्दैनौँ। यहाँबाट पनि त्यही रूपमा बुझ्नु होला। त्यस कारणले गर्दा यहाँ कुनै जात जाति केही पनि छैन। अब हाम्रो भूमि एउटै, हाम्रा पुर्खाले एउटै माटोमा सिंचे, रगत पसिना बगाए, हाम्रो एउटै सभ्यता, एउटै गोत्र प्रणाली, एउटै रक्त वंश, एउटै संस्कृति भएको हुनाले गर्दा हामीमा कुनै जातीय व्यवस्था, त्यस्तो भेदभाव कुनै हिन्दू धर्मले गरेको छैन। संसारमा कुनै पनि पण्डितले हिन्दू धर्ममा जातपात छ भन्छ भनेदेखि ऊ हामीसित शास्त्रार्थ गर्न आओस्। म त धेरैपल्ट भने। यस कारणले गर्दा
त्यो एउटा कार्यकारणवश त्यस्तो बन्दै आयो र यो दासयुग सामन्ती प्रथा त अमेरिकामा पनि थियो, हजुर बसेको देश अहिले जहाँ बेलायतमा बस्नु भएको छ त्यही देशमा पनि 200 वर्षसम्म पहिलासम्म मान्छेले गल्ती गर्यो भने आराले चिर्ने, तातो फलाम तताएर भुँडी छेड्ने, यस्ता यस्ता चलनहरू चर्चले जे भन्छ त्यही मान्ने, पादरी आउँदाखेरि घोडा खसेर 2 किलोमिटर हिँड्न पर्ने चलन त्यहाँ पनि थिए, फ्रान्समा पनि थियो, जर्मनमा पनि थियो, अहिले पनि अमेरिकामा व्हाइट हाउस नाम राखेको छ, ब्ल्याक हाउस किन राख्दैन नाम? किनभने सेतो वर्णलाई बढी महत्त्व दिएको हुन्छ त्यहाँ अमेरिकामा। त्यही विभेद नभएको धर्म मुसलमानहरूका झन् कस्तो छ अचम्म हेर्नु न। आफ्नै श्रीमतीलाई तलाक तलाक भन्यो भनेदेखि तलाक तलाक भनेपछि ऊ अर्को परपुरुषसँग गएर समागम गएर आएपछि मात्र स्वीकार गर्ने चलन छ। त्यतिसम्म अन्य अत्याचार हाम्रा छैन नि हजुर। अरूलाई निन्दा होइन, सबै धर्मलाई हामी तिन चाहिँ गुरुहरूको सम्मान छ। हामीले त अरू धर्मलाई नमस्कार गर्छौँ, मुसलमान धर्मलाई पनि नमस्कार छ, क्रिस्चियन धर्मलाई पनि नमस्कार छ, सबैलाई नमस्कार छ। किनभने यो संसार सबैको, पृथ्वी सबैको, हामी सबै रहनुपर्छ, कसैको विरोध गर्ने प्रसङ्ग बसाएको कुरा हो। त्यस कारणले गर्दा त्यस्तो बर्बादी चाहिँ अन्य अत्याचार हाम्रा भएको होइन। त्यसरी सियाका मस्जिदमा सुन्नी जान्न, सुन्नीका मस्जिदमा सिया जान्न, हाम्रा त्यस्तो छैन नि। हामी सबै जात जातिले एउटै देउता मानेका छौँ, एउटै देउता पूजा छौँ, एउटै संस्कृति मानेका छौँ, सँगसँगै दसैँको टिका लगाएका छौँ, सँगसँगै तिहारमा सप्तरङ्गी टिका लगाएका छौँ। त्यति धेरै अन्त जस्तो अमानवीय क्रूरता नृशंसतापूर्ण चाहिँ विभेद हाम्रोमा है, तर सामाजिक बहिष्कार विभेद चाहिँ हाम्रोमा हो। यसलाई हटाउने एउटा मात्र उपाय छ मित्र सर, यो आन्दोलन गरेर टाढा परेर चिच्याएर केही पनि हुन्न। आजभन्दा 500 वर्ष पहिला गोवामा इङ्ग्लिस पढेका हुन् त्यहाँका दलितहरूले, कथित दलितहरूले। खै आजसम्म जस्ता कथी छन्, श्रीलङ्काका तमिलभित्रका अछुत मानिएकाहरूले आज आधुनिक विषय पढेका होइनन्। उनको इतिहास कति लामो छ। हामीले बल्ल अहिले बसमा चाहिँ हिँड्न सिक्दैछौँ, प्लेन त अहिले पनि हामीलाई कल्पनाको विषय छ। उनी आज कयौँ 100 वर्ष पहिला चाहिँ पानीपतमा हिँडेका हुन्, विदेशी युरोपियनसँग सम्पर्कमा आएका हुन्। किन उनीहरू चाहिँ अहिलेसम्म उनमा विभेद छ भन्दाखेरि उनी सांस्कृतिक मूलधारमा आएनन्, उनले आफ्नो शास्त्र पढेनन्। त्यही भएर यहाँले एउटा अभियान चलाउनुहोस्, हाम्रो साथ समर्थन गर्नुहुन्छ। देशभरिबाट हरेक वार्डबाट 3 जना विश्वकर्माबाट, 3 जना परिवारबाट, 3 जना नेपालीबाट र सम्भव भयो भने 3 जना गन्धर्वबाट र 3 जना चाहिँ बादी वर्गबाट लिएर आएर संस्कृत पढाउने हो भनेदेखि यो पीडित वर्गबाट संस्कृत पढाएर जब संस्कृतज्ञहरू उत्पादन गर्न सकियो भनेदेखि बल्ल सांस्कृतिक मूलधारमा यो वर्गले ल्याउन सकिन्छ। देशमा सम्पूर्ण मठाधीश, पीठाधीश, प्रधान पुजारी, गुरुकुलका प्राचार्य, संस्कृत युनिभर्सिटीका लेक्चर प्रोफेसरहरू सम्पूर्ण यो जुन अहिले मूलधारमा नआएका वर्गबाट हुँदा बित्तिकै यो विभेद स्वतः हटेर जान्छ। नत्र भनेदेखि यो सबै फिक्का हुन्छ। मैले बारबार भने यो मान्न दोस्रो विकल्प छैन मित्र सर। पुरा भारत हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, मालदिभ हेर्नुहोस्, तिब्बत हेर्नुहोस्, जहाँ यो चाहिँ जातीय आधारमा देखाउने भएका मुलुकहरू छन्, त्यो भुटानमा हेर्नुहोस्, संस्कृत पढौँ भन्नेकै त्यसले सम्मान पायो। योगी नारायणनाथ छेत्रीलाई पनि सम्मान पाउनुभयो, प्रपनाचार्य चाहिँ राई भाइले सम्मान पाउनुभयो, हाम्रो मिठाराम विश्वकर्मा भए पनि उहाँलाई धुमधाम सम्मान छ। जहाँ पनि गुरुजी भनेका छन्, नारायण भनेका छन्, भोगेका छन्, विश्वनुमा छन्, ठुलो सम्मान गरेको छ। हामीले नै नमस्कार गर्छौँ, गोडा ढोक्छौँ। योगी नारायणनाथ अनि प्रपनाचार्य गुरुलाई हामीले गोडामा म हाफै ढोगेकै हो। संस्कृत पढ्यौँ भने मूलधारमा आउन सकिन्छ। संस्कृत पढाइएन र हिन्दू धर्मबाट बाहिर अन्त गइयो भनेदेखि अन्त गएकाहरूलाई हेरौँ। मैले यहाँ भन्दिनँ किनभने यो संयुक्त जुम मिटिङ भएको हुनाले गर्दा अन्त गएकाहरूको हाल हिन्दू धर्ममा बसेकाको भन्दा अझ बढी खराब छ। उदाहरण दिनु पर्यो भने म अहिले दिन सक्छु। यो कुरा मैले मित्र सरलाई अनुरोध गरेँ, हजुर एउटा युगले जन्माएको महापुरुष युगनायक बन्दै हुनुहुन्छ। युगनायक बन्न खोजेका या समयले बनाइरहेका मान्छेले ख्याल गर्न पर्ने हुन्छ। बाटो बिराइयो भने बडा बर्बाद हुन्छ, समय, देश र सभ्यताले घाटा बेहोर्न पुग्छ। हेर्नुहोस्, अब्राहम लिङ्कन थिए। अब्राहम लिङ्कनलाई पहिला कति हेला गरे, कति नराम्रो गरे, तर उनी जब चाहिँ सत्तामा गए 16औं राष्ट्रपति बने, उनले गोराहरू केही पनि सडक पिट्न पर्छ, काले मात्रै बन्न पर्छ भनेर ठोक्यो भए के हुन्थ्यो। तर सबैले सम्मान पाउनु पर्छ भने संसारका महापुरुषहरूले सामञ्जस्यतामा गएर विधि र निषेधलाई भन्दा पनि सामञ्जस्यतामा गएर निषेधको मार्ग तोडेर अगाडि बढेका छन्। यो महान मार्गलाई यहाँले चाहिँ प्रशस्त गर्नुहुनेछ। किनभने हजुरको पनि धर्म हिन्दू धर्म हो। जति मेरा पुर्खाले पसिना रगत बगाए यो धर्म संस्कृति सभ्यता आर्जन गर्न, त्यति हजुरको पुर्खाले पनि पसिना बगाएकी हुन्। यो धर्ममा हामी सबैको बराबर हक छ। र यो सामन्ती व्यवस्थाले चाहिँ हेला गर्यो, दास युगमा यी दास प्रथाहरू जन्मे। यो त हेर्नुहोस्, वैदिक कालमा पनि छुवाछुत थियो। हेर्नुहोस् मित्र सर, श्रीकृष्ण भगवानले त तल्लो जाति होस् कत्र निन्दा भागवतमा महाभारतमा छ। यसलाई राजगति दिने हुन्न, छत्र सिंहासन दिने हुन्न। यो वैश्य हो, यो खसेको क्षेत्रीय हो भनेर रात दिन अपमान गरे। भगवानले हातमा सुदर्शन चक्र चटाचट टाउको काट्दै 5 करोड भन्दा बढी मान्छे सिद्धाइदिएर त्यतिखेरका सामन्ती दास युगका चाहिँ अनुयायीहरू, विभेदकारी, विखण्डनकारीहरूलाई उडाइदिएर संसारमा समतामूलक गीता दर्शन लिएर आउनु भएको सुनिचेको सौभाग्य पण्डिता समदर्शन। भगवानलाई त छोडेनन् सामन्तीहरूले, तपाईँ हामीलाई छोड्छन्।
हामी बाहुनको छोरा हुँदा त उहाँ दिनबन्धु जहाँ फलो कोरिकन दाल भात खायो हामी त मिसित बसेर भन्छ नि उहाँ हिमकान्तले उहाँ कहाँ गएर चाहिँ दाल भात खायो कहाँ गोरो बाँध्यो कहाँ जनै ल्याइदियो उहाँ त कुरे काटेर बस्न खान छैन। अब हजुरलाई त त्यो हुने त्यो पीडा हामीले त्यति पीडा भइरहेको छौँ कति बाहुन उच्च वर्गमा जन्मेकाले हजुरले कति पीडा भोग्नु भयो त्यो पीडाको हाम्रो आत्मसात छ। मैले यही कुरा राखेँ संस्कृत पढेर धार्मिक सत्तामा आउँ यो धर्ममाथि कब्जा गरौँ यो जुन देखेर सुनेर यो हाम्रो कुरा सुनेर दिनबन्धु गुरुको मेरो हाम्रो त्यो कुरा सुनेर यहाँ माटो बुगाउलान् मुठीमा दाँत कटकटाउलान् तर सत्य त यही हो। यदि त्यो भएन भनेदेखि संस्कृति रहन्न यो सभ्यता रहन्न। त्यही भएर सभ्यताको रक्षा गरौँ हजुर यताउता बढाल्ने होइन यो ठुलो मेहनतले हजारौँ वर्षको मेहनतले चाहिँ यो सभ्यता बनेको मित्र सर सानोतिनो त्याग परिश्रम छैन। हाम्रो कति महान ज्योतिष हाम्रो कति महान सङ्गीत हाम्रो कति महान साहित्य हाम्रो कति महान भाषा व्याकरण हेर्नुहोस् पाणिनि व्याकरण संसारमा सर्वोत्कृष्ट महान हामीसँग के महान छैन। हामीसँग भएको नराम्रो पक्ष भनेको जाति व्यवस्था हो। यसलाई जो तल परेका वर्ग छन् उनमै सांस्कृतिक सत्ता सांस्कृतिक अधिकार हस्तान्तरण गराउन प्रयास गरौँ। जब त्यो वर्गमा सांस्कृतिक अधिकार हस्तान्तरण हुन्छ तब स्वत दबाउनेवाला वर्ग कि पछि लाग्छ कि त्यतिकै उसको अस्तित्व समाप्त हुन्छ। यही हो संसारिक नियम पनि मेरो यही हो खास ठेट विचार। अब यसपछिबाट हजुरको विचार चैतन्य किसिम गुरुजी पनि पाल्नु भएको छ। हजुर चैतन्यजी बोल्नुहुन्छ कि म बोलौँ पहिला? अब हजुर बोल्नुहोस् किनभने हजुरसँग मेरो एकचोटि लन्डनमा भेटघाट भयो त्यहाँदेखि आज ए तपाईँ हो है? त्यही त हो मैले कडा प्रश्न सोधेको थिएँ नि तपाईँलाई। हो हाम्रो कुलाचार्य दाइहरु जन्मे पत्रकार साउथ हलमा हो साउथ हलमा हो कति याद गरिरहनु भएको छ। हजुर नमस्कार है फेरि। हजुर हजुर त्यही त अनि यति ठुलो गुरु हुनुहुन्छ होला जस्तो चाहिँ मलाई लाग्थेन त्यहाँ पुरै समय बसेको थिइनँ म। हजुर हजुर नमस्कार। होइन सर एकदम कुराहरू चाहिँ राम्रो छ एकदम। अनि हाम्रो नारायण पोखरेल मेरो म पनि गोर्खै हो मेरो गाउँले पनि हुन् मेरो श्रद्धेय व्यक्तित्व पनि हुनुहुन्थ्यो। अनि त्यही गोर्खा समाजको कार्यक्रम हामी आफैले लगाएर मलाई अनि ब्रिटिस राजदूतावासमा काम गर्थेँ म। ब्रिटिस राजदूत र मलाई सँगै चाहिँ स्टेजमा लगाएर ल हेर यो खैरे अनि यो अगाडि बस्दा चाहिँ कुन देउता रिसाउँछ कुन भगवान् रिसाउँछ भनेर सबैले थपडी बजाएको थिए त्यो बेलामा होइन। दीनबन्धु पोखरेल सरले चाहिँ उतापट्टि बसेर छोरा सानो हुनुहुन्थ्यो होला त्यतिखेर त अलि अनि हेर्दा छ त्यो अघि भन्नुभयो त त्यो कस्तो भने उहाँको जुन हिंसा एकदम कायरतापूर्ण हत्या भयो र जहाँसम्म लाग्छ त्यसको केही न्याय पनि भएको छैन अहिलेसम्म। एकदम दुःख लाग्छ मलाई। कुनै पनि हालतमा म चाहिँ बरु चाहिँ केही लागेन भने बरु चाहिँ अम्बेदकरवादी मुक्ति अभियानमा लागेर भसक्कैलाई बरु बुद्धिस्ट बनाउँला तर हत्या हिंसा चाहिँ मेरो म कल्पना पनि गर्न सक्दिनँ। किनभने मार्न पर्ने मान्छेको सोच हो दृष्टिकोण हो होइन मान्छेको चाहिँ आचरण व्यवहार हो। त्यो व्यक्तिलाई हत्या गरेर त कसैले के प्राप्त गर्दैन। उहाँ बाँचिरहनु भएको भए कति क्रान्ति गर्नुहुन्थ्यो होला होइन कतिले शुभ सन्देशहरू सुन्न पाउँथे होला। म अहिले पनि उहाँको चाहिँ युट्युबमा एकदम राम्रा प्रवचनहरू छन् त्यो सुनेर मैले धेरै कुरा सिक्ने मौका पाइरहेको छु हेर्नुहोस् उहाँ परलोक भए तापनि। र यसमा म के भन्न चाहन्छु एउटा भने त्यो दलित मुक्ति मोर्चा भन्ने जुन नाम दिएर उहाँमाथि जुन साङ्घातिक आक्रमण भयो त्यो तपाईँहरूले के चाहिँ एउटा कुरा चाहिँ बुझ्नुपर्छ भने यो पनि फेरि मैले नेपालमा राजनीतिमा नयाँ त नभनौँ जस गर्न खोजेको के भने त्यो जो व्यक्तिले गएर चाहिँ त्यो बन्दुक लिएर चाहिँ सुट गर्यो त्यो चाहिँ कुनै न कुनै सो कल्ड उच्च जातिको कमान्डरको निर्देशनमा गरे हो क्या त्यसले। यसरी बुझ्नुपर्छ है। त्यो अहिलेसम्म जति पनि दलित सङ्गठनहरू छन् भातृ सङ्गठनहरू छन् ती आफ्नो स्वविवेकले चाहिँ सञ्चालित हुन सक्दैन। उनीहरू सबैमाथि नियन्त्रण छ पकड छ। उहाँहरूले चाहिँ आफ्नै इच्छाले गर्न सक्दैनन् र जहाँसम्म लाग्छ दलित मुक्ति मोर्चा आफैले किन दलितको मुक्तिको कुरा गर्नेलाई सिधाउनु दलित मुक्ति मोर्चाको किन प्रमुख चासो भयो त्यो म सोच्न पनि सक्दिनँ। र हुनसक्छ के कारणले हो तर निर्देशन चाहिँ उच्च जाति भनाउँदा व्यक्तिहरूबाट नै आएको हुनुपर्छ र म त चाहन्छु कि उनीमाथि न्याय भइदिए हुन्थ्यो होइन। अब त्यो हामीले प्रयास पनि गर्नुपर्छ ढिलो चाँडो। र अर्को चाहिँ हाम्रो भीमपन्थी सरको कुरामा चाहिँ म धेरै कुरामा चाहिँ अलिकति स्वीकार्न सक्दिनँ केही पनि छैन होइन।
हुन त हो तपाईहरुलाई त सजिलो छ तपाईको चाहिँ शास्त्रमा अब हिन्दू संस्कृति हिन्दू धर्म शास्त्र कथाहरू यति विराट छन् त्यहाँभित्र यति धेरै सम्प्रदायहरू छन् यति धेरै फिलोसफीहरू छन् विचारहरू छन् अनि पढे लेखेका मान्छेले त आफूलाई सुहाउँदो जुन जुन चाहिँ मन्त्रहरू टिपे पनि भयो जुन जुन श्लोक टिपे पनि भयो हैन तर वास्तवमा के छ त नेपालमा भने मनुस्मृतिलाई नै प्रमुख बनाइदिएर कल्चर बनाइदिए के त्यसले बिगारे हो के त्यो वैदिक परम्परालाई अगाडि बढाइदिया भए त हुन्थ्यो नि त अहिले तपाईको चाहिँ म काठमाडौँमा गएर डेरा खोजेँ भने 80-90% ले डेरा दिँदैन अब किन दिँदैन त भन्दा पितृ रुन्छ कुल रिसाउँछ पूजा कोठा छोइदिन्छ देउता रिसाउँछन् होइन र कुल देउता रिसाउँछ यही मान्यताले त हामीलाई मारेको छ दैनिक रूपमा अब त्यो छैन होइन हामी संस्कृत पढौँ भने हुन्छ भनेर उपाय लागेन नि अनि जहाँसम्म लाग्छ 70-80% नेपालका मन्दिरहरूमा अझै पनि त्यहाँ प्रवेश निषेध छ जस्तै गोर्खा जुन तपाईले पृथ्वीनारायण शाहको चाहिँ कुल देउताको कुरा गर्नुभयो त्यो हाम्रै गोर्खा कालिकामा हो त्यहाँ तपाईहरुले पत्याउनु हुन्न होला पृथ्वीनारायण शाहका चाहिँ पुर्खाहरू चाहिँ भारतबाट भागेर आएर त्यहाँ त्यत्रो दरबार बनाएर राज्य विस्तार गरेर दुनिया गरिसके राजतन्त्र पनि फालेको पनि 12 वर्ष भयो तर अहिलेसम्म नि त्यहाँको भट्टराई पुजारीले त्यहाँ नगरा लाउने दमाईलाई छिर्नु दिँदैन यो कुरा त भएन नि यो भएन अनि तपाईको चाहिँ सल्यानतिर सुदूरपश्चिम मध्यपश्चिममा हेर्नुस् त तपाईको यसलाई चाहिँ के गर्दियो भने संस्कृति बनाइदियो कि कल्चर बनाइदियो कि त्यहाँ चाहिँ तपाईको चाहिँ कोही बित्यो भने तपाईको चाहिँ यो दमाईहरू गएर उल्टो बाजा बजाउनु पर्ने उल्टो बाजा बजाएपछि अनि त्यो घरमा काठमार के गरेछ त्यसको पुच्छर दिएर अनि के रे चाहिँ त्यो चाहिँ कात्रो दिएर पठाइदिने र दमाईहरूले त्यही कात्रोको लुगा लाउने यतिसम्म आइपुगे जस्तै मेरै बाउको मेरै बच्चा हुन्जेलसम्म त्यही गोर्खामा पनि हरेक दशैंमा हेर्नुहोस् त दशैंलाई कसरी स्ट्रक्चर गरेछ म चाहिँ नि भगवान नारायणको स्वरूप हुँ भनेर राजाले शासन गरे हैन उनलाई गएर सबैले ढोग्न पर्ने अनि त्यसपछि हामीलाई चाहिँ गाउँघरमा चाहिँ बाली गरेर हिउँनी वर्षभरि र चाहिँ नि लास्टमा चाहिँ पुच्छर दिएर पठाउने हामी भाग माग्न जाने मगन्ती बनाइदियो नि त त्यो पुच्छर कस्तो जाने क्या कस्तो जाने हिन्दू धर्मलाई शास्त्रलाई त्यो परम्परालाई त्यो जुन छ नि ब्राह्मण वैश्य शूद्र त्यो ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने हायरार्कीलाई यस्तोरी कल्चर बनाइदियो जसले गर्दा हामीलाई त तहस नहस सुहा पार्दियो नि त अब मुलुकी ऐन चलुन्जेलसम्म त हामीले त वेद पढ्यो भने त जिब्रो काट्यो नि त हैन अनि त्यो अब जङ्गबहादुरको पालामा बहादुरले 1910 मा लागू गरेको त्यो मुलुकी ऐन धेरै जसो चाहिँ नि यही कट्टरपन्थी विचारधाराबाट प्रभावित भएर लेखिया छ अनि त्यसैका आधारमा चाहिँ त्यसलाई चाहिँ नि लागू गरे कडा रूपमा लागू गरे 100 वर्षसम्म हामी सिद्धियौं हामी अब मन्दिर छोए पनि पिट्या छ त्यो के चाहिँ भट्टीमा चाहिँ आगो छोए पनि पिट्या छ कुट्या छ मार्या छ त्यो भइरहेछ र त्यसले के भयो भने र फेरि तपाईहरुलाई अब मैले पढाउनै पर्दैन शास्त्रमा हेर्दाखेरि अलिअलि मैले बुझ्दै आएको छु अक्सफोर्ड युनिभर्सिटीमा चाहिँ इंग्लिश पढेर मलाई संस्कृत आउँदैन त तपाईहरुको त स्वर्गमा पनि त रहेछ नि त तपाईहरुले भन्ने कथामा ब्राह्मण ऋषि र क्षेत्री राजा भन्दा अरु कसैको कथा छ छैन अब स्वर्गमा पनि त्यही रहेछ ब्रह्मा चाहिँ ब्राह्मण रहेछन् नारायण चाहिँ त्यो बेलादेखिको अनि त्यसपछि अब कर्णहरू चाहिँ हैन एकलव्यको औँला काटेदेखि लिएर सबै यो कुरा चाहिँ समाजमा पढाइदैन हाम्रो नेपाली समाजमा अनि त्यसपछि हाम्रै दलितहरुलाई नि थाहा छैन कि के भएर म अछुत भएको हो तिनलाई बिचारा मुलुकी ऐनमा अस्तिसम्म के गर्यो त्यो पनि थाहा छैन भनेपछि यो कुरालाई चाहिँ म के निष्कर्षमा पुगे त छोटकरी भन्दाखेरि अब फेरि कोही छन् यो अति भयो उपाय लागेन भनेर चर्चतिर गएको छन् चर्चमा पनि आखिर नेपालको सामाजिक संरचनाको प्रभाव त परिहाल्छ पादरी पनि प्राय बाहुनै छन् हेर्नुस् खाने ठाउँमा विदेशबाट कतैबाट पैसा आउँछ भने ती बाहुन क्षेत्रीले खाएका छन् त्यहाँ सरी है यो बाहुन भन्ने नाम लिन पर्छ
तपाईँहरूलाई नमिठो नलागोस्। अनि होइन हामीलाई लाग्दैन। अब युज गरे किन तपाईँहरू लिबरल भएको हुनाले, तपाईँहरू चाहिँ परिवर्तनमुखी परिवर्तन चाहने भएको हुनाले अब प्रयोग गरेका छ चेपाङ तामाङ होइन यस्तै यस्तै दुःख पाएकाहरू चाहिँ दलितहरूलाई चाहिँ प्रभावित गरेका छ। अब प्रभावित गरिसकेपछि उहाँहरूसँग नि मेरो दुखेसो के भने प्रभावित गरेर हेर हिन्दू बस्यो भने तिमी सधैँ अछुत हुन्छौ हामी कहाँ आऊ भनेर लैसकेपछि त यो छुवाछुत विरोधी अभियान गरे पनि हुन्थ्यो नि, त्यो गरेर चाहिँ देखिन्न। फेरि चर्चहरूले कतै पादरीहरूले उठेर चाहिँ छुवाछुतको विरोध गरे अभियान चलाएको भन्ने मलाई त्यो पनि थाहा चाहिँ छैन। तर त्यो चर्चमा गएपछि ती मान्छेहरूले हुन त धेरै जसो चाहिँ त्यो निको हुन्छ के त्यो अन्धविश्वासले जान्छन्। तर उहाँ गएपछि सरहरू त्यहाँ धेरै त्यो संस्कारगत विभेद चाहिँ कम हुन्छ क्या। जस्तै मेरै घरमा चाहिँ बिहा गर्नु पर्यो भने मेरो घरमा कुनै छोरोको बिहा गर्नु पर्यो गाउँमा पनि गोर्खामा के हुन्छ त त्यहाँ अब पहिला छोरो त पण्डितै आउँदैन, पण्डित आइदियो भने त्यहाँ केही खाँदैन तर उसले चाहिँ नि भगवान्सँग चाहिँ नि दुला दुलैको कनेक्सन गरिदिन्छ, उसको उच्च सम्मान। अब दमाईहरू हुन त मेरा त होइन तर दमाईहरू चाहिँ फेरि बाजा बजाउनु जाने रातभरि लुगा सिएर चाहिँ दुला दुला चिटिक्क बनाउने, सुनारले चाहिँ सुन कमाएर चाहिँ झक्की झकाउ बनाइदिने, खाने बेला अलग्गै। काठमाडौँमा पनि भइरहेको छ नि त यो होइन। भनेपछि यसरी संस्कारगत रूपमा नै म त तल्लो हुँ भन्ने पारिदिया छ क्या हजुर। यो धर्म चाहिँ मैले भनिहालेँ विराट छ होइन। तपाईँहरूले त जाने बुझे मान्छेले त यो होइन यो हो भन्न सक्नुहुन्छ। त त्यसै भएर हजुरहरूको अहम भूमिका चाहिँ कहाँ हुन्छ त भन्दाखेरि तपाईँहरूले पटक पटक धार्मिक सत्ताको प्रमुखहरू हो तपाईँहरू, अनौपचारिक हो तर पावरफुल। संविधानले चाहिँ मित्र परिवार अछुत होइन नगर भन्छ, शास्त्रले चाहिँ पण्डितले चाहिँ गर गर भन्छ, गोत्र सोधिहाल्छ थर सोधिहाल्छ, त्यहीँबाट सिद्धियो होइन। अनि हाम्रो मनोविज्ञान पनि पुरै ध्वस्तै बनाएको छ हजुर। तपाईँहरू जुन देश विदेश जानुभएको छ कतै अस्ट्रेलियामा युकेमा अमेरिकामा जहाँसुकै होस् एउटा नेपाली भेट्ने बित्तिकै हामीलाई प्रथम चासो के हुन्छ यो दिमागमा भन्दा यसको थर के होला यसको थर के होला। अनि नाम सोध्छौँ, नाम सोधेर थर क्लियर भएन भने फेरि सोध्छौँ अझै। अनि सोधिसकेपछि के सोधेर त भन्दा हाम्रो दिमागलाई यसरी स्ट्रक्चर गरिदियो पृथ्वीनारायण शाहको पालाभन्दा अगाडिदेखि कि हाम्रो दिमागले यस्तो स्ट्रक्चर गरिदियो कि तपाईँको एउटा व्यक्ति नेपाली भेट्ने बित्तिकै यसलाई चाहिँ कहाँ राख्ने होला, टपमा राख्ने कि बिचतिर राख्ने कि तल राख्ने। त यो सामाजिक संरचना भत्काउनलाई चाहिँ कानुनमा मात्र लेखेर हुँदो रहेछ। अब जसरी जङ्गबहादुरले कडा रूपमा चाहिँ मुलुकी ऐन लागू गरेका थिए, अहिलेका शासकहरूले हिजो हेर्नुहोस् त त्यत्रो हत्या हिंसा मचाएर अहिले सत्तामा पुगेका छन्, तिनले चाहिँ लागू गर्न चाहिरहेको छैनन्। हेर्नुहोस् है उनीहरूलाई ढुक्क छ। रुकुम पश्चिम म के भन्छु भने हिन्दूवादको चरम रूप हो त्यो। किन त्यसरी जम्मै गाउँै जम्मै उठेर किन मार्नु परेको थियो त भन्दा एउटा कामी एउटा शूद्रलाई दियो भने देउता रिसाउँछन्, कुल रिसाउँछन्, पितृ रुन्छ, त्यही आखिर उही हो देउता रिसाउँछन्। देउता रिसाउनु र आफ्नो धर्म जान्नु भन्दा तपाईँहरूको त्यही छ त। हरेक महाभारत रामायण कालदेखि पौराणिक कालदेखि नै भनेको जात जातको अनुसार छ नि त जातीय धर्म। तपाईँहरूको धर्म छ के अरे चाहिँ पूजापाठ गर्नु, त्यो वेदका चाहिँ शास्त्रका कुराहरू फैलाउनु, अनि शाकाहारी भोजन गर्नु आदि इत्यादि छ होला। अब मेरो चाहिँ सुँगुर खानु, अनि अब बाजा बजाउनु, लुगा सिउनु र अर्काको सेवा गर्नु, दसैँमा भाग माग्न जानु, पुच्छर ल्याएर खानु। ल हेर्नुहोस् त नेपाली कल्चरमा चाहिँ यस्तो बनाइदियो हुनाले यो कल्चरलाई फुटाउने केले होला। राजनीति गर्नु त सजिलो हुँदो रहेछ, व्यवस्था परिवर्तन गर्नु त सजिलो हुँदो रहेछ। अनि एउटा लास्टमा के भन्छु लामो भल, राजतन्त्र जुन फालियो नि, राजतन्त्र फालिएको पनि नेपालको जातीय व्यवस्थामा ठुलो परिवर्तन हो होइन, ठुलो परिवर्तन हो। र जुन राजाले क्षेत्रीय दोस्रो तहको क्षेत्रीले शासन गर्ने पाउने अधिकार त्यो त कमसेकम कटौती भयो त, सुधार भयो। तपाईँहरूले सती कोही सतीलाई जलाइन्न। अहिले बाहुनले चाहिँ वो पञ्चे बाजा बजाउन नि थाले, त्यसले जात जान्दैन। तर हामीले चाहिँ एउटा बाहुनीलाई प्रेम गर्न थाल्यौँ भने, क्षेत्रीलाई थाल्यो भने माटो मुनि पुर्याइदिने,
र जेल पनि जान नपर्ने। त्यसकारण संस्कार संस्कृति परम्परामै छ हाम्रो विभेद 90% भन्दा बढी। त्यसका लागि तपाईहरु जस्तो इनलाइटेन्ड, तपाईहरु जस्तो अर्कै दृष्टि अर्कै भिजन भइसकेको र यो चाहिँ मान्छेले मान्छेलाई छुँदा चाहिँ देउता रिसाउँदैन भन्ने जुन तपाईहरुले चाहिँ बुझेर पढेर शास्त्र घोकेर जम्मै थाहा पाइसकेका मान्छेहरूले, गुरुजीहरूले, धार्मिक सत्ताका प्रमुखहरूले मलाई सहयोग गर्नु पर्यो, हामी सँगै हिँड्नु पर्यो र यो संस्कार संस्कृतिलाई केही न केही घटाउँदै लाने। तपाईहरुले माथि जे कुरा पनि माथिल्लो गराम, हाम्रो पहाडमा खेत रोप्दाखेरि माथिल्लो गरामा पानी लायो भने तल्लो गरामा झर्दै जान्छ, तल्लो गरा लाएर माथि चढ्दैन। हजुरहरू बोलिदियो भने, हजुरहरू बोलिदिनु भयो भने धेरै समाजमा परिवर्तन हुन्छ। मान्छेले ओहो एउटा दमाईलाई मित्र परिवारलाई डेरामा राख्दैमा चाहिँ मेरो घरको देउता रिसाउँदो रहन्छ भन्ने पर्छ। अनि त्यो पर्दै गयो भने सुदूरपश्चिम मध्यपश्चिम मेरै गोर्खामा व्यापक चेन्ज हुन्छ हजुर। अनि त्यो एउटा जोतेर खाने दमाई कामीलाई पनि देउताले गर्दा, धर्मले गर्दा, पाप र धर्मको डरले स्वर्गैबाट पहिलाको चाहिँ पुण्य नकमाएको, पहिलाको जन्ममा पुण्य नकमाएको हुनाले म अछुत रहेछु, मेरो स्थिति सुधार हुनै सक्दैन भन्ने जुन चेतना हालिदिएको छ, त्यो चेतनालाई ध्वस्त गरौँ। यो मनोविज्ञानलाई खत्तम पारौँ हामीहरूले हाम्रो पालामा। त्यो भयो भने अनि त्यसपछि हामीले हिन्दू संस्कार छोड्नुपर्ने किन, हिन्दू धर्म छोड्नुपर्ने किन, होइन? हामी सबै गरौँ। र म पनि तपाईहरुसँग साथमा आइसिएससी नेपाल आएपछि म नि संस्कृत पढ्न थाल्छु, सुरु गर्नुपर्छ। संस्कृत पढे भए मैले तपाईहरुसँग त्यो श्लोक बाई श्लोक झन् ट्याकल गर्न सक्थेँ नि, राम्रो हो नि। दलितले संस्कृत पढ्नै पर्छ, झन् बुझ्छ उसले। त्यही भन्न चाहन्छु हजुर अहिलेलाई। नमस्कार। हजुर चैतन्य कृष्ण गुरुजी, अब चैतन्य गुरुबाट केही कुराहरू अब विषय नै हुन्। अब हामी समतामूलक सोच, समतामूलक समाज निर्माण गर्ने सोचमा यो अभियानमा अगाडि बढेका छौँ। पहिले पनि केही कुरा राखे हजुर आउनुभन्दा अगाडि, भीमकान्त गुरुले राख्नुभयो, डाक्टर साहबले राख्नुभयो, सुन्न पाइन। गुरुबाट रेकर्ड भएको रहेछ, म पछि रेकर्ड हेरौँला। अनि हाम्रो भीमकान्त गुरुले बोल्दा बोल्दै विजयमा आएँ, उहाँको एकदम जोसपूर्ण चाहिँ प्रवचन थियो, मैले खुब सुने, खुब मन पराएँ। मित्र दाजुसँग मेरो दोस्रो चाहिँ भेटघाट। अनि अब उहाँका कुराहरू पनि व्यवहारिक छन्, उहाँले भनेका कुराहरू गलत छैनन्, एकदम तितो सत्य बोल्नु भएको छ, म एकदम एप्रिसिएट गरेँ। अब मेरो धारणा के हो भन्दाखेरि अब हामीले कुरा गरेर समय पास गरेर त काम लागेन। अब हामी चाहिँ समाधानको बाटोमा जानु पर्यो, ज्वरोमा जानु पर्यो। मसँग एउटा यहाँ पुस्तकको बडे मानको ठेली छ, म यो ठेली देखाउँछु यहाँहरूलाई। यो ठेली चाहिँ अहिले संसारमा सबैभन्दा बढी प्रवचन गर्ने ठेली हो। यो पुराणहरूमा पनि सबैभन्दा बढी प्रवचन नारायण पोखरेल गुरुले सामाजिक अभियानका लागि चाहिँ यही ग्रन्थलाई व्याख्या गरेर अनि सामाजिक चाहिँ आर्थिक सङ्कलन गरेर ठुल्ठुला क्याम्पसहरू बनाउनु भयो। यही पुस्तकमा म चाहिँ यो अहिले चाहिँ संसारमा सबभन्दा बढी चलेको पुराणको चाहिँ सप्तम स्कन्धमा एउटा प्रमाण यही देखाउँछु। यो देखाउनका लागि लिएको मैले हो। यद्यपि प्रवचनमा मैले पहिलेदेखि भन्थेँ। 11 अध्यायमा होला हजुर। म हेर्दैछु गुरुदेव। पुस्तकको नाम के रहेछ? श्रीमद् भागवत सप्तम स्कन्ध 11 अध्यायको अन्तिम 11 अध्याय। यो सम्झिए पनि हुन्छ। मैले यो ज्वरोबाट, किनभने समस्याको समाधानको कुरा गर्दाखेरि अब चाहिँ निकास चाहियो। मेरो व्यक्तिगत प्रयोगको कुरा गर्नुहुन्छ भने आज चाहिँ अहिले 2077 साल चल्दैछ। 2064 सालमा गाउँभरिका सबै दलितहरूलाई घरमा ल्याएर पढाएको मैले। अनि यहाँ एउटा प्रमाण छ। यो प्रमाणले के भन्छ त भन्दाखेरि मेरो अध्ययनले, मेरो निष्कर्षले, मेरो चेतनाले, चिन्तनले के भन्छ भन्दाखेरि हामीले जसलाई दलित भन्दैछौँ ती दलितै होइनन् र जसलाई अहिले ब्राह्मण भन्दैछौँ ती ब्राह्मणै होइनन्। यो ज्वरो काटिने यहाँबाट देखेँ मैले, मेरो बुझाइ, मेरो अध्ययनले, निष्कर्षले देखाएको। अब जसलाई ब्राह्मणलाई ब्राह्मण मान्नु, दलितलाई दलित मान्नु, फेरि विभेद मात्रै हटाउन खोज्नु, सङ्घर्ष घटाउनु, त्यो परस्परका यी कुराहरू त धेरै परका कुरा भए। तर यो ब्राह्मण होइन, दलित होइन भन्ने कुरालाई चाहिँ
यहाँ यो चाहिँ श्लोकले प्रष्टसँग यहाँ चाहिँ माथि चाहिँ वर्णाश्रम धर्मको व्याख्या छ, तल अन्तिममा आएर नारदले भनेको यो फेरि प्रमाणमा पनि कहिलेकाहीँ कसले भनेको भन्ने हुन्छ पुराणमा शास्त्रहरूमा पनि, फेरि जुनसुकै वाक्य पनि प्रमाण हुँदैन। हिरण्यकश्यपले भागवतमा भनेको कुरा प्रमाण मानिँदैन। यो नारदले भनेका हुन्, नारद भनेका देवर्षि हुन्, देवताहरूका पनि ऋषि हुन्। अनि यहाँ पनि गाह्रो रहेछ नि त हजुर। हो, अब उनले के भने त यो युधिष्ठिर जस्तो राजालाई भनेको, फेरि अघि यहाँले चाहिँ त्यो राजाको बारेमा पनि भन्नुभयो। युधिष्ठिरसँग नारदले के भने भन्दा एउटै श्लोकले चाहिँ यो सबै प्रसङ्गलाई चाहिँ एकदम जरोबाट चाहिँ समाधानको चाहिँ उपाय दिएको छ। यस्य यल लक्षणम प्रोक्तम, जसका जुन लक्षण भनिए माथि, पुंसो वर्णाभिव्यञ्जकम, जीवहरूको मनुष्यहरूको वर्णलाई चिनाउने, वर्णको परिचय दिनका लागि जुन जुन लक्षणहरू भनिए, यद अन्यत्रापि दृश्यत, त्यो लक्षण अर्कोमा देखियो भने, अर्को मानिएको समाजले अर्को मानेको वर्गमा, व्यक्तिमा, त्यो समुदायमा त्यो लक्षण देखियो भने तत् तेनैव विनिर्दिश्येत, उसलाई पनि त्यही लक्षण अनुसारको वर्गमा लिनु। अब एउटा ठुलो क्रान्ति गर्न सकिन्छ। देशभरका ब्राह्मण के अरे जति पनि दलित मानिएका चाहिँ वर्ग हुनुहुन्छ, उहाँहरूलाई ब्राह्मणोचित गुणले युक्त बनाएर एकैचोटि ब्राह्मण बन्ने, सबै ब्राह्मण बन्ने, सबभन्दा माथि जाने, कोही पनि दोस्रो दर्जामै नआउने। ल यो चाहिँ समाधान हाम्रो भागवत पुराणले दिएको छ। अब यो एकदम छोटो छिटो छरितो काम गर्ने कि अब ढिला ढाला अलि चाहिँ यो युगौँ पुस्ता बितेर हुने कामहरू गर्ने, अब काम त हामीले सबैले गरिरहेछौँ, सबैका विचारहरू मिल्छन्, राम्रा छन्, खालि समाधानको पाटोमा मात्रै कुरा गरेको। वर्क क्लासिफिकेसनको दृष्टिले हेर्दा पुराणहरूले प्रमाण दिएको, शास्त्रले प्रमाण दिएको आधारमा यो आधारले के भन्छ भन्दा ब्राह्मणोचित गुणले युक्त भएको व्यक्ति ब्राह्मण हो, अनि गएर क्षत्रियोचित गुणले युक्त भएको व्यक्ति क्षत्रिय हो, वैश्योचित गुणले युक्त भएको व्यक्ति वैश्य हो, शूद्रोचित गुणले युक्त भएको व्यक्ति शूद्र हो। फेरि दलित भन्ने शब्द यो राजनैतिक शब्द हो, आयातित शब्द हो। हाम्रा वैदिक ग्रन्थहरूमा दलित भन्ने शब्द छैन, त्यही भएर 1 नम्बर संविधानबाट यो शब्द हटाउनुपर्छ। यो शब्द रहँदासम्म दलितहरू दलितै रहने भए, अहिले कथित दलितहरू चाहिँ दलितै रहने भए, झन् बलिया हुने भए, झन् आरक्षणले चाहिँ उनीहरूलाई झन् जरैदेखि हामी दलित भएको हुनाले आरक्षण पाउने भन्ने झन् चेतना चाहिँ भर्ने भयो। त्यो चेतना नै आउन नदिनका लागि हामी ब्राह्मण हो, हामी समाजको सबैभन्दा माथिल्लो वर्ग हो भन्ने बनाउनु पर्यो। त्यो चाहिँ समाधानको पाटो बाँकी छ। त्यो चाहिँ नेपालका धर्मगुरुहरूले पनि यी प्रमाणलाई मान्नुहुन्छ, भारतीय धर्मगुरुहरूले नि मान्नुहुन्छ। केही त्यसका विरोधी हुन सक्छन्, ती विरोधीहरूको अब जमाना छैन, किनभने जति नै उनीहरू बोले पनि त्यसको पछाडि चाहिँ आवाज अब चाहिँ तर्क तथ्य प्रमाणले, श्रुति युक्ति र अनुभूतिले बल दिँदैन। अब भीमकान्त पन्थी गुरुले भन्नुभयो, एकदम म चाहिँ त्यो कुरामा एकदमै मलाई चित्त बुझ्यो, सबैलाई संस्कृत पढाऊ, त्यसपछि सबै नेतृत्व जति सबै दलितले गर्ने। पीठाधीश, मठाधीश, गुरु, लेक्चर, प्रोफेसर सब धार्मिक सबै हातमा लिने। मैले यसमा अलिकति फेरि के जोड्नु गर्न मन लाग्यो, चैतन्य गुरुलाई धेरै धेरै धन्यवाद। डाक्टर साहब, मलाई के जोड गर्न मन लाग्यो भनेदेखि यो एउटा विकृति भनौँ, विसङ्गति भनौँ, यो मानवता विरोधी एउटा कुसंस्कार भनौँ। मैले अघि भने यसको अन्त्य मात्रै होइन, समूल अन्त्य चाहिन्छ। यो समूल अन्त्य गर्नका लागि अब अद्यावधि केही चाहिँ जकडिएको समाज, अन्धविश्वासमा लाग्ने, जडवादी चिन्तन गर्ने समाज त पक्कै विद्यमान छ। त्यसको लागि योजना चाहिन्छ। गुरुहरूले शास्त्रीय प्रमाण पनि दिनुभयो, यो विषयमा छलफल पनि भयो होइन। अब हजुर उता हुनुहुन्छ, बेलायततिर हुनुहुन्छ, नेपाल आउनुहोस्, यो कोरोना कहर छ अहिले। मैले चाहिँ 3टा कुरा के सोचेको छु भनेदेखि यसको अन्त्यका लागि तत्कालीन, मध्यकालीन र दीर्घकालीन, सर्ट टर्म, मिडल टर्म, लङ टर्म, 3टा योजनालाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ भन्ने मेरो आफ्नो मान्यता छ। तत्कालीन भनेको 6 महिना 1 वर्षभित्रमा के गर्ने, मध्यकालीन भनेको 3, 4, 5 वर्षभित्रमा के गर्ने, 5 वर्ष पछाडिको दीर्घकालीन योजना बनाएर अनि हामीले कस्तो समाज निर्माण गर्ने,
कस्तो सोच चिन्तन र चाहिँ विचार भएको समाज निर्माण गर्ने त्योतिर चाहिँ दीर्घकालीन योजना गर्नुपर्छ। तत्कालीनमा चाहिँ एक चरण चाहिँ हामी मिलेर सहकार्यमा एउटा जागरण पैदा गर्ने काम गर्ने। चैतन्य गुरु भीमकान्त गुरुले भने जस्तै एउटा शास्त्रीय प्रमाण दिएर गाउँ गाउँमा टोल टोलमा सहभोजको आयोजना गर्नेदेखि लिएर चाहिँ एउटा के भन्दाखेरि सभा सेमिनार सामाजिक सञ्जालको माध्यमबाट समुदायलाई सुसूचित गर्ने काम यो गर्नुपर्छ। किनभनेदेखि नबुझेर हामी चाहिँ तर्क गर्ने काम गर्छौँ। मैले चाहिँ डाक्टर साहबले दिनबन्धु पोखरेल चैतन्य कृष्ण गुरु र चाहिँ पण्डित भीमकान्त गुरुसँग चाहिँ बस्ने भनेर सामाजिक सञ्जालमा हाल्ने बित्तिकै झन्डै 400-500 वटा कमेन्ट चाहिँ मैले हेरेँ, नजर गरेँ। त्यसमा चाहिँ विशेषतः अब नबुझिकन तर्कविहीनतामा बोल्ने सतै कुराहरू गर्ने पनि काम भयो। त्यसलाई मैले अन्यथा मानेको छैन, किनभने हामीले उहाँहरूलाई त्यो खालको सूचना पनि प्रवाह गर्न सकेनौँ। शास्त्रीय मान्यतामा यो छ भने हाम्रै कमजोरी छ, फेरि अरूको दोष छैन। अब एमएनओ त्यहाँ जोडिएको छ, यो विषय पनि बहसका विषयहरू छन्, पछाडि जाउँला। त्यसले गर्दाखेरि चाहिँ यसमा हामीले त्यो पर्गेलिया हो नि त पक्कै पनि हाम्रो समुदायले, विशेषतः जो कथित रूपमा उच्च जात भन्ने समुदायले पर्गेलेर हेरेको दृष्टिकोण राखेर समुदाय चाहिँ मूलधारबाट चाहिँ एकदम पर राखेर समुदायलाई चाहिँ हेप्ने काम त पक्कै गरे हो। त्यसको चाहिँ एउटा प्रस्फुटन, त्यसको एउटा मुखरित भएको भन्ने मात्र लाग्छ त्यो विचार चाहिँ। त्यसलाई मैले अन्यथा मानेको छैन। त्यसलाई तर्कले, विवेकले, वैज्ञानिक ढङ्गबाट त्यसको सम्बोधन गरेर समाजमा एउटा नयाँ खालको जागरण पैदा गर्न जरुरी छ। हजुर आउनुहोस्, सामूहिक रूपमा हामी 3 भाइको प्रतिबद्धता भयो। चैतन्य गुरु पनि एउटा चाहिँ दार्शनिक हुनुहुन्छ, एउटा नयाँ चिन्तक र एउटा चाहिँ सोचले, एउटा समतामूलक सोचले अगाडि बढ्नुपर्छ, त्यो भावनाले ओतप्रोत भएको व्यक्तित्व हुनुहुन्छ। भीमकान्त गुरुले त अभियानै चलाउनु भएको छ। अस्ति गुलीमा गएर चाहिँ त्यत्रो चाहिँ के अरे जनै पूर्णिमामा सबैलाई चाहिँ जनै वितरण गर्ने काम गर्नुभयो। मैले पनि आफूले जाने थोरै बहुत काम क्रियाकलाप समाजमा कर्म गरेरै अगाडि बढेको छु। स्वदेश विदेशमा यहाँहरूमा जगजाएरै छ। यसैले एक चरणमा तत्कालीन त्यो गरौँ। मध्यकालीन रूपमा चाहिँ यो संस्कृतिलाई चिनौँ र विकृतिलाई चाहिँ, यो विकृति भने यो संस्कृति होइन, वास्तवमा संस्कृति बनाइयो, यो परम्परा संस्कृति बनेर आयो, जबकि यो विकृति थियो, कुसंस्कार थियो। यसको अन्त्य मात्र होइन, फेरि पनि जोड गरेर मैले भने समूल अन्त्यको एउटा अभियानै शुभारम्भ गरौँ, थालौँ। त्यस पछाडि गएर चाहिँ त्यसलाई त्याज्य बनाऊ, सामूहिक कार्य गरौँ, कर्म गरौँ। र दीर्घकालमा चाहिँ हामीले, म त भन्छु डाक्टर साहबकै नेतृत्वमा डाक्टर साहब बसेर चाहिँ त्यहाँ संस्कृत पनि पढाइ हुने, अङ्ग्रेजी पनि पढाइ हुने, विज्ञान पनि पढाइ हुने, स्वदेश विदेशका जो हामीले चाहिँ कथित रूपमा समुदाय भनेर विभाजन गरेका छौँ हो, त्यो समुदायलाई चाहिँ सबैलाई समेट्ने गरेर यो चाहिँ विश्वको एकमात्र वैज्ञानिक भाषा, जो अहिले लिसनिङ कम्प्युटरले बानेको भाषा, नासाले प्रमाणित गरेको भाषा, विश्वको सबभन्दा वैज्ञानिक भाषा, यो अध्ययन गराउने काम गरौँ। युरोपियनहरूले, डाक्टर साहब त युरोपमा बसिबसेका छ, सबै कुरा बुझ्नु भएको छ होइन। अनि जर्मनीले कतिवटा विश्वविद्यालय बनाएको छ संस्कृतमा। म परार साल जाँदाखेरि डाक्टर मानबहादुर विखेलाई थाहा छ, उहाँहरूको निमन्त्रणा अमेरिका गएँ म। त्यहाँ गएर विश्वविद्यालयमा केही कुरा राख्ने अवसर मिल्यो। हार्वर्ड विश्वविद्यालयले संस्कृत विभाग गठन गरिसकेका छ। अनि अरू विश्वविद्यालयहरूमा पढाइ हुन थालेको छ। बेलायतमा पनि अहिले त्यो कुरा चाहिँ विकास भइरहेछ। अनि हामीले हजुरकै नेतृत्वमा बरु एउटा संस्कृत एउटा केन्द्र, भविष्यमा विश्वविद्यालय बनाउने सोचको साथमा हामी जग्गा खोजौँ, हामी फन्ड हामी चाहिँ सङ्कलन गर्छौँ, काम गरौँ। त्यसैले अब अर्को कुरा चाहिँ जो दलित मात्र होइन, यहाँ अलिकति यो आयातित विचारले चल्ने केही जनजाति साथीहरू हुनुहुन्छ, जो मैले यो कुरो भन्नै पर्छ, जो इसाईकरणको चपेटामा पर्नु भएको छ। उहाँहरूलाई कहीँबाट एउटा मानसिकतामा यो चाहिँ नराम्रै छ भनेर चाहिँ एउटा सुसूचित गर्ने काम, उहाँहरूलाई स्कुलिङ गर्ने काम भएको छ। त्यसले गर्दा चाहिँ असाध्यै नराम्रा कमेन्टहरू नबुझिकन सतै व्याख्या गर्ने काम भएको छ। त्यस कारण एउटा फोरम क्रिएट गरौँ, बहस गरौँ, यहाँ भएका सम्पूर्ण चाहिँ नराम्रो कुराको अन्त्य गरौँ। हाम्रो चिन्तन होइन सङ्गत छद्दम सम्बोद्धम सम्भावनांसी जानता भन्ने चिन्तनले, समतामूलक सोच राख्ने चिन्तनले कदापिकन कहिल्यै पनि चाहिँ विभेदीकरण गर्दैन। त्यसको ठेक्का हामी लिन्छौँ। कसैले गर्छन् भने त्यो मूलधारबाट
चाहिँ बहिष्कार चाहिँ हामी गर्छौँ, बहिष्कृत गर्नै पर्छ। अब पनि चाहिँ जन्मको आधारमा जात चाहिँ वास्तवमा डाक्टर साहब यो जात हुन्छ भन्ने मैले पनि चाहिँ सोच गरेँ। मैले जापान जाँदाखेरि पनि त्यो कुरा मैले अनुभूति गरेँ। जात चाहिँ के भने कर्म हो। मैले चाहिँ सेवा गरेँ, राष्ट्र सेवा गरेँ, समाज। त्यही नै सप्तम स्कन्धको 11 अध्यायमा चाहिँ चैतन्य गुरुले भन्नुभयो, 11 अध्याय कतिको श्लोकमा छ चाहिँ प्रमाण दिनु होला गुरुलाई मेरो अनुरोध छ। शूद्रस्य सम्निति शौचम शिवा सम्मिन्यमाय भनेर चाहिँ शूद्र भनेको सेवा गर्ने, सेवालाई राष्ट्र सेवा गर्ने। वास्तवमा शूद्र भने त म पनि शूद्र हो। स्कुल कलेज हस्पिटल हामीले बनाउने काम गरेका छौँ। त्यसैले शूद्र यहाँ चाहिँ शूद्र नबनेर चाहिँ देश बिग्रिया त भने ठुल्ठुलै कुरा गरेर कर्म नगर्ने, सेवा नगर्ने, सेवाको भावना छैन। त्यसैले हामी सबै शूद्र बन्ने, हामी सबै ब्रह्म जानाति ब्राह्मण, ब्रह्म जानेर ब्रह्म तत्त्वको बोध गरिकन जीव जगत र परमात्मालाई बुझ्ने व्यङ्गम सोचले अगाडि बढ्ने चाहिँ चिन्तन गरौँ। सबै शूद्र बन्ने, सबै ब्राह्मण बन्ने प्रक्रियामा त्यो जन्मले होइन। अमेरिकामा पनि 4 जात छ। कर्मले त्यहाँका पोप पाद्रीहरू ब्राह्मण, ब्रह्म जानेका। डोनाल्ड ट्रम्प, बाराक ओबामा जस्तो क्षेत्र रक्षा गर्ने, क्षेत्रको रक्षा गर्ने क्षेत्रीहरू। वैश्य भनेको व्यवसाय गर्ने त्यहाँका बिल गेट्सहरू, त्यस्ता वैश्य। राष्ट्र सेवा गर्ने त्यहाँका कर्मचारीहरू शूद्र। 4 जात कहाँ छैन र? कर्मको आधारमा छ। त्यही कर्मलाई पछि गरे चाहिँ गुण कर्म विभाग छ भन्ने गीताको उदाहरणलाई चाहिँ गलत व्याख्या गरेर समुदायमा के भन्दाखेरि चाहिँ यो जन्मको आधारमा जात भनेर विशेषतः पृथ्वीनारायण साहबको भन्दा पनि यो जयस्थिति मल्लोको पालादेखि नेपालमा चाहिँ अलिकति बढी यसरी चाहिँ के अरे विभेदीकरणको चपेटामा नेपाली समाजलाई पारेको देखिन्छ। डाक्टर साहब यहाँ त धेरै बुझ्नु भएको छ, फिलोसफी पढ्नु भएको छ, सबै धर्मशास्त्रको अध्ययन गर्नु भएको छ। हामीलाई थाहा छ हजुरको विद्वता। हामी एकदम सम्मान सलाम व्यक्त गर्दछौँ। हजुर जस्तो विद्वान व्यक्तित्वले यो सामाजिक अभियान चाहिँ विभेदीकरणको चपेटामा रहेको नेपाली समाजलाई उत्थान गर्ने अभियानमा चाहिँ एउटा पहल कदमी उठान गर्नु असाध्यै सराहनीय काम हो। हामी स्वागत सम्मान र साथ पनि दिन्छौँ। अनि हाम्रो चाहिँ भूमिका कहाँ देख्नुहुन्छ, हामी त्यसका लागि चाहिँ काम गर्न तयार छौँ। त्यसैले तत्कालीन के गर्ने हामी बसेर एउटा खाका कोरौँ। मैले भनिहालेँ एउटा मार्गचित्र बनाऊँ। यो चाहिँ ठुल्ठुलो कुरा गरेर आज चाहिँ के अरे जुम मिटिङ गर्ने अनि भोलिपल्टबाट फेरि एकले अर्कालाई गाली गर्ने अनि एक दृष्टिकोण राख्ने, फलानु चाहिँ दमै हो, फलानु बाहुन हो, त्यो कथित उच्च जातको, त्यो चाहिँ तल्लो जातको भन्ने चाहिँ भावना चाहिँ यो चाहिँ मनमा भनौँ न यो खालको मस्तिष्कमा त्यो खालको विचार राखिराख्ने त्यसले कहिले पनि अन्त्यतिर लाँदैन। हजुरले भने जस्तै त्यसले चाहिँ रुवान्डा जस्तो जातीय द्वन्द्वमा फसाउने मात्रै काम गर्छ। त्यसैले हामीले एउटा योजनाबद्ध ढङ्गबाट एउटा रोड म्याप बनाएर मार्गचित्र तय गरेर मार्ग निर्देशन चाहिँ बनाएर त्यो सिद्धान्तलाई हजुरले पनि मान्ने, मैले पनि मान्ने, चैतन्य गुरुले पनि मान्ने, अर्को गुरुङको छोराले पनि मान्ने, मगरले पनि मान्ने, अर्को विश्वकर्माको छोराले पनि मान्ने, त्यसरी यो काम अगाडि बढाउँ। त्यसैले चाहिँ कसरी हुन्छ एकचोटि यो चाहिँ सामाजिक सञ्जालको माध्यमबाट भन्दा पनि भेटेरै खाका बनाएर अलि राम्रा दिग्गज व्यक्तिहरू, कुतर्क गर्ने व्यक्तिहरू सबै समुदायमा छन्, सबै थरमा छन्। म जात त भन्दिनँ, म त जातै नमान्ने मान्छे। हेर्नुहोस्, कर्मलाई जात मान्ने चाहिँ यो के अरे गुणलाई जात मान्ने। अब जन्मलाई जात त म पटक्कै मान्दिनँ। म मेरो शास्त्रले दिएको, म त्यही शास्त्रबाट शिक्षित दीक्षित भएर यहाँसम्म चाहिँ नाम कमाएर अगाडि बढे मान्छे। त्यसैले म त्यसलाई मान्दिनँ। म गुण र कर्मलाई मान्ने मान्छे। त्यसैले सबै थरमा सबै समुदायमा विद्यमान के छन् भन्दाखेरि कुतर्क गर्ने, समुदायलाई विभेदीकरणमा राख्ने, गुमराहमा राख्ने चाहिँ यसलाई द्वन्द्वात्मक अवस्थामा लैजान भजाएर खान पाइन्छ भन्ने चाहिँ समुदाय विद्यमान छ। त्यो सोच र प्रवृत्ति, त्यो प्रवृत्ति जन्ने हो यो सबै चाहिँ थरमा छ। त्यो प्रवृत्ति जन्ने चिन्तनको चाहिँ समूल अन्त्य त्यसको पनि गर्न जरुरी छ। त्यसैले राम्रा चिन्तन गर्ने, जसले समाजलाई दीर्घकालीन एउटा सकारात्मक कार्य दिशामा परिलक्षित गर्ने काम गर्छन्, त्यस्ता व्यक्तिहरूको चाहिँ छनौट गरौँ, अगाडि बढौँ खुला रूपमा। त्यसैले सामाजिक सञ्जालमा धेरै अरूलाई चाहिँ के अरे मानमर्दन गर्ने काम या अरूलाई चाहिँ नराम्रा गाली गलोज गर्ने काम त्यो पनि बिस्तारै बन्द गरौँ हामीले। त्यसैले योजनाबद्ध ढङ्गबाट अगाडि बढौँ। हजुरले नेतृत्व गर्नु डाक्टर साहब,
हजुरको एउटा चाहिँ कार्यकर्ताको रूपमा यो अभियानका सन्दर्भमा है फेरि हामी काम गर्न म चाहिँ तयार छु। गुरुहरू पनि अत्यन्त परिवर्तनकारी हुनुहुन्छ। त्यसैले हाम्रो मूलधारबाट हाम्रो संस्कृति, हाम्रो चिन्तन, हाम्रो यो विशालता, हाम्रो यो विशाल क्षितिज भएको दर्शन, जसले देवतालाई, आगोलाई देवता मान्छ, पानीलाई देवता मान्छ, हावालाई देवता मान्छ, जसले दिन्छ त्यो देवता मान्छ, जसले कुकुरलाई देवता मान्छ, जसले कागलाई, नागलाई देवता मान्छ भने हाम्रो दर्शनले मानव मानवमा विभेदीकरण गर्ने कुरै भएन। यो बिच कालखण्डमा, विभिन्न कालखण्डमा राज्य सञ्चालन गर्ने क्रममा ल्याइएको एउटा विकृति हो, कुसंस्कार हो। यसलाई चाहिँ बिस्तारै अन्त्य गरेर हामीले एउटा समतामूलक, यो वैदिक साम्यवाद भनौँ न, त्यो खालको चिन्तनमा समाजलाई चाहिँ परिलक्षित गर्नुपर्छ भन्ने कुरामा मेरो आफ्नो धारणा हो। मैले धेरै बोलेँ। डाक्टर साहबको कुरा पनि सुनौँ, गुरुहरूको कुरा पनि अझै बाँकी केही होला। अब एउटा रोडम्याप बनाएर अगाडि बढौँ, शास्त्रीय आधारमा पनि, सामाजिक आधारमा पनि, अहिलेको समसामयिकताले लिएर त्यसका वैज्ञानिक पक्षलाई पनि लिएर अबको हाम्रो समाज यस्तो हुनुपर्छ। त्यो गरिसकेपछि सहभोज भन्ने कुरा, अनि सहविवाह भन्ने कुरा, त्यो यो सामान्य कुरा पहिला मस्तिष्कमा, त्यो चेतनामा, यो चिन्तनमा त्यो खालको चाहिँ विकास गर्ने काम हजुर हाम्रो साझा प्रयासले फुटेर होइन, जुटेर एकताबद्ध भएर हामी एक अर्कामा फेरि वारी भित्ता र पारी भित्ता भयो भने द्वन्द्वात्मक अवस्था सृजना मात्रै हुने हो। यसले कहीँ पुर्याउँदैन। त्यो जहाँबाट हजुरले प्रतिनिधित्व गर्नुभएको छ त्यो वर्गलाई पनि, त्यो समुदायलाई पनि, र जहाँबाट हामी देखिएका छौँ कथित रूपमा यो उच्च जात भन्ने त्यो समुदायलाई पनि हित गर्दैन। मेरो अनुरोध छ हामीले त्यसका लागि चाहिँ के कुरा त्याग गर्नुपर्छ त्यो त्याग गरेर यो समुदायको उत्थान र समतामूलक सोच चाहिँ विकास गरिकन समताले परिपूर्ण भएको समाज निर्माण गर्ने क्रममा हामी दत्तचित्त भएर लाग्ने कुरामा कुनै सन्देह छैन। अब बाँकी अब गुरुहरू हुनुहुन्छ। मेरो कुरा यति नै हो डाक्टर साहब। हजुर नमस्कार। एकदमै राम्रो, मैले सोचेको भन्दा नि बढी चाहिँ सहकार्य गरौँ भन्ने सबैबाट हामी तीनजना दिग्गज व्यक्तित्वहरू, मैले भने धार्मिक सत्ताका तपाईहरु एक प्रकारले धार्मिक सत्ताका प्रमुखहरू नै हुनुहुन्छ। त्यो औपचारिक होइन होला, गाडी झण्डा सिक्युरिटी गार्ड पाउनुहुन्न होला जहाँ गए पनि होइन, तैपनि ठुल्ठुलो भवन बस्न पाउनुहुन्न होला, तर तपाईहरु धर्म, संस्कार, संस्कृति, परम्परा, नेपाली समाजलाई कसरी अगाडि बढाउने भनेपछि तपाईहरु दिग्गज अग्रजहरू हुनुहुन्छ। तपाईहरुको साथ पाउनु भनेको मैले चाहिँ एक प्रकारको झन्डै युद्ध जितिसकेको जस्तो महसुस गरेको छु। अनि हाम्रो त्यो फेसबुक ग्रुपमा जे जस्ता कमेन्टहरू आएको भए पनि मैले चाहिँ कमसेकम फेरि यस्तो छ, म आफ्नो काममा युनिभर्सिटीमा पढाउने काममा पनि व्यस्त, अनि हरेक कमेन्टलाई चेक गर्न नि सकिरहेको छैन। अनि सबै एडमिनले चाहिँ हेरेर राम्रोसँग विचार गरेर चाहिँ एक्सेप्ट एप्रुभ गर्ने पनि काम भएको छैन। तर म ध्यान दिने त प्रयास गर्नेछु। तर नेपाल आएपछि चाहिँ म पुरै सामाजिक अभियानमा हिँड्नेछु, तपाईहरुको साथमा हुनेछु। मलाई पनि समाजमा द्वन्द्व फैलाएर अब हाम्रो एक प्रकारले माओवादी द्वन्द्वबाटै देखिसकियो त्यसको विकराल रूप, कति चाहिँ हत्या, हिंसा, अनेक रक्तपात, त्यहाँबाट फेरि हामी जस्ता मान्छेले के पायौँ त भन्ने प्रश्नहरू होइन। त्यसकारण त्यतैतिर जाने, उसलाई सिध्याउने, त्यो इन्डियामा जस्तो हिन्दू र मुस्लिमको जस्तो जुन कहिलेकाहीँ दङ्गा हुन्छ त्यस्तो दङ्गा सिर्जना गर्नु त कल्पना पनि गर्न सकिन्न। त्यस्तो सोच्ने हो भने त मेरो विद्वताको जुन दिनबन्धु पोखरेल सरले तपाईहरुले भन्नुभयो केही न केही सिक्या छस्, जाने छस् भनेर, त्यसले मलाई दिँदैन कि कहिल्यै पनि त्यसरी द्वन्द्व सिर्जना गर्ने, आपसमा चाहिँ लडाइँ गर्नेमा कहिले पनि मिल्दैन। मैले त यति नै भन्ने हो कि म हिन्दू नै रहन्छु, मेरो समुदाय हिन्दू नै रहनेछ, तर बाहुन क्षेत्री सरह हामीलाई पनि अधिकार चाहियो। हाम्रो पनि छोर भनेर चाहिँ यस्तो छ कि फेरि पनि संस्कारको कुरा गरेँ मैले। छोर, मेरो छोरो 8 वर्षको पुग्छ, उसलाई छोर हुन्छ, उसलाई चाहिँ गाईको गोठमा बाँधेर मामाले चाहिँ कपाल काटेर गोबर पछाडिपट्टि गोबर हालेर अगाडि घाँस हालेर मेरो छोरालाई पशुकरण गरिन्छ। उसलाई चाहिँ गायत्री मन्त्र पढ्दैन, कुनै पण्डित आएर चाहिँ गायत्री मन्त्र सुनाउँदैन, उसलाई जनै दिँदैन, यज्ञ पवित्र हुँदैन।
भनेपछि त्यो 8 वर्षको बच्चादेखि नै संस्कारगत रूपमा नै तल्लो होस् भने त्यही देखाइदिया हुन्छ। यसको अन्त्य हुने हो भने हैन, त्यसपछि जनै पूर्णिमाको मेरो विरोधको कुरा त्यही हो। जब मसँग जनै नै छैन भने जनै पूर्णिमा मैले किन मनाउने, कसरी मनाउने हैन हो। त्यसका लागि चाहिँ जहाँसम्म लाग्छ हजुरहरू जस्तो आधुनिक चिन्तन भएको, परिवर्तनमुखी विचार भएको, धेरै पढ्नु भएको, जान्नु भएको, त्यो शास्त्र मात्र होइन समाज पनि बुझ्नु भएको दिनबन्धु पोखरेल सर, भीमकान्त सर अनि हाम्रो चैतन्य सर, जहाँसम्म लाग्छ म छिट्टै यो लकडाउन खोल्ने बित्तिकै आउँछु। म त धेरै नै उत्साहित भएँ आज। तपाईँहरूसँग मिलेर हो यस्तै के अरे सर्ट टर्म, लङ टर्म र मिडियम टर्मको योजनाहरू बनाऊ र अनि यो कतिपय यो सामाजिक सञ्जालमा हल्ला फैलाए जस्तो मलाई कुनै युकेले जा म फन्डिङ गर्छु भने पनि होइन, अथवा कुनै ठुलो चर्चले चाहिँ जा भगाभग गरेर पहाडमा चर्च खोल भने पनि होइन। म आफै चर्च पनि जान्न। मैले त्यो बाइबलको नाममा क्रिस्चियनहरूले संसारभरि मचाएको रक्तपात बारे मलाई त्यो प्रष्टै थाहा छ हैन, मलाई पनि थाहा छ त्यो। उनीहरू संसारमा कुनै पनि धर्मावलम्बीको हातमा रगत छ भने क्रिस्चियनको जति अरूकोमा छैन। अब यही युकेमा पनि स्कटल्यान्डको रानी चाहिँ क्याथोलिक थिइन् केही अगाडि कुरा, अनि क्विन एलिजाबेथ चाहिँ नि क्विन एलिजाबेथ द 1 योभन्दा अगाडिको चाहिँ प्रोटेस्टेन्ट थिइन्। उनीहरूको बिचमा टाउको काटाकाट हुने हेर्नुहोस् है। अहिले त्यो ब्रेक्सिट भएको छ युकेमा, उत्तरी आयरल्यान्ड र आयरल्यान्डको बिचमा। अब आयरल्यान्ड चाहिँ मेजोरिटी क्याथोलिक छ, उत्तरी आयरल्यान्ड चाहिँ अझै पनि बेलायतको शासन छ, प्रोटेस्टेन्ट छ। त्यो बोर्डरमा यताउति केही गरिदियो भने क्याथोलिक र प्रोटेस्टेन्टको मारामार त्यहाँ मचिहाल्छ, बम पड्किहाल्छ। त्यस्तो छ क्या। त्यसरी अनि फेरि त्यो डच चर्च के अरे हल्यान्डबाट गएका मान्छेहरूले बनाएको चर्चले चाहिँ दक्षिण अफ्रिकामा काला जातिमाथि जुन एपार्थाइड भन्ने वर्ण व्यवस्था भयो त्यसलाई संस्थागत गर्न ठुलो भूमिका खेल्ने हो हैन। त्यसकारण हरेक धर्ममा छ त्यसलाई धर्म भन्दा पनि त्यसको राजनीतिकरण गर्ने क्या। त्यसको राजनीतिकरण गरेर शासक वर्गले चाहिँ त्यसको दुरुपयोग गर्ने। अब शाहहरूले पनि त्यो गरेकै हुन्, राणाले नि गरेका हुन्। दुःखको कुरा के छ भने यता फर्किने बाहुनवाद, उता फर्किने बाहुनवाद भन्छ, क्षेत्रीवाद भन्दैन। तर त्यसलाई कडा रूपमा लागू गर्ने हैन, बाहुनको चाहिँ नीति निर्देशनमा उसको विद्धताको प्रयोग गर्दै आफ्नो फाइदाको लागि आफू चाहिँ नारायण भगवान भएर दुनियाँलाई ज्यादती गरेर शासन सत्ता चलाउने क्षेत्री सेकेन्ड दर्जाको हो नि त। त्यसको नाम नआए तापनि आखिरमा उहाँहरूको ठुलो भूमिका छ। त्यसकारण म एकदम उत्साहित भएँ आजबाट। अनि दिनबन्धु पोखरेल सरले र हजुरहरूले सबैले भने जस्तै यो एउटा मात्रै छलफल, दुनियाँलाई सुनाउन मात्रै छलफल पक्कै हुने छैन। हामी चाहिँ एकदम लागौँ। यो भएन हजुर, यो तपाईँहरूको मेरो पनि हो फेरि, तर तपाईँहरू अगुवा भएको हुनाले तपाईँहरूको धर्म, संस्कार, सभ्यता, संस्कृतिको बदनाम भएको छ संसारमा। मान्छेलाई चाहिँ मान्छेले पूजा गर्न जाँदाखेरि तपाईँ त्यही अघि भनेको थियो अग्निलाई पूजा गर्ने, कुकुरलाई पूजा गर्ने, कागलाई पूजा गर्ने, मान्छेले पूजा गर्न जाँदाखेरि निर्घात कुटेर भिरबाट फालिदिने भनेपछि कस्तो सभ्यतामा छौँ त हामी? कुन संस्कारमा, कुन युगमा छौँ हामी भन्ने चाहिँ हाम्रो राष्ट्रको, हाम्रो समाजको संस्कृतिकै बदनाम भएको छ। त्यसकारण यो बदनामी हटाउनलाई हामी सबै एकजुट भएर लागौँ भन्न चाहन्छु म पनि। नमस्कार। होइन, यो कानुनको रूपबाट अगाडि जाँदाखेरि पनि त्यति प्रभावकारी रूपमा बनेको छैन। त्यसै दलित वर्ग चाहिँ सकियो भने अनि पछि चाहिँ सत्तामा जाने एउटा भर्याङकै लिफ्ट चाहिँ जाने भन्ने खालको चाहिँ प्रयोग नेताहरूले गरेको देख्छु। मानवबहादुर विश्वकर्मा सर नै 6 वर्ष अघि मैले यो चाहिँ मौलिक संस्कृतिकरणद्वारा विदेशको अन्त यो चाहिँ बताएको थिएँ कि उहाँले स्पष्ट गुल्मीको चाहिँ दलित साझा मञ्चको चाहिँ अफिसमा मलाई विश्वकर्मा धर्म परिवार आदिको अगाडि तपाईँले कामी तपाईँ सार्कीले बाहुन बनाएर के गर्न खोज्नुभयो मैले भन्नुभयो रुकुम काण्डमा र अब यो अङ्ग्रेज पासीलाई चाहिँ कसरी माइदियो रूपन्देहीमा। तर अब यहाँ हाम्रो छविलालजी एक शब्द बोल्नुहुन्न कि यी दुःखको कुरा हो नि। जब म 1 महिनासम्म म अभियानमा हिँडेँ, कयौँ ठाउँ नाराबाजी गरेँ, भाषण गरेँ। अब बुटोल घोषणा पत्र चाहिँ गुरुलाई विश्व हिन्दू महासङ्घसित बसेर सहकार्य गरेर दलित अभियन्ता साथीहरू लिएर आएर बुटोल घोषणा पत्रै बनाइयो। मैले 1.5 महिना त्यसमा हिँडेँ। म कति बाहुन, मैले त जात बेचेर खान सक्थेँ नि त। मलाई के सर, मलाई त्यति पोल्यो यो हिन्दू समाज
भाउ अथवा बाबा उहाँ चाहिँ त्यही दलित वर्गको भोट खाएर त्यहीको चाहिँ दाना पानी खाएर अहिले चिल्ला गाडीमा हिँड्नुहुन्छ, नाम तोकेर भन्नुपर्छ किनभने उहाँ नेता हो, नेतालाई भन्न नगराइकन उहाँ चाहिँ एक शब्द अहिलेसम्म रूपन्देहीबाट बोल्नु भएको छैन। त्यस कारणले गर्दा मलाई त के लाग्छ भने कानुन बनाउने हो भने पनि कुनै पनि घरमा छुवाछुत छ भने हिन्दूभन्दा बाहिर नियम लागू हुने सर फेरि यो फेरि हामी तिनजनाले क्लियर गर्छौँ। हिन्दूभित्र यदि कुनै पनि सनातन धर्मावलम्बीलाई कुनै पनि सनातन धर्मीले चाहिँ अपमान गर्छ, अछुतको व्यवहार गर्छ भनेदेखि त्यसका घरमा बिजुली काटिदिनुपर्छ, सरकारले पानी काटिदिनुपर्छ, त्यसका घरबाट फोहोर फाल्न पाइन्न, त्यसका सरकारी सुविधा सबै वञ्चित गर्नुपर्छ। यो सानोतिनो कानुनले पनि हुन्न कि कानुनी गर्ने मैले हजुरलाई एउटा सुझाव दिएको, हजुरलाई के लाग्छ? त्यो सामान्य चाहिँ अनि अर्को छुवाछुत के छ भनेदेखि सकेसम्म प्रहरीले गर्दै नगर्ने, प्रदेश सरकार स्थानीय सरकारले सुन्दै नसुन्ने। जस्तै अब हाम्रो गाउँमा पनि कोही घटनाहरू भयो, मैले चाहिँ कुरो उठाएँ तर अब त्यहाँ ढाकछोप पाइदियो कि बेलुकी चाहिँ केटाहरू ताप्छन्, रातभरिमा सेलाएर भोलि त सबै आइस बनिसक्छन्, -100 डिग्रीमा पुगिसक्छन्। त्यस कारणले गर्दा पैसा दिएर यो केस मिल्न हुन्न। यसलाई कम्तीमा पनि 1 महिना पर्छ। जसले जातीय छुवाछुत गर्छ, हिन्दू भएर हिन्दूले छुवाछुत गरेको हकमा, दलित भएर छुवाछुत गरेको हकमा 1 महिना जेल हाल्न पर्छ र सरकारी सेवा सुविधा चाहिँ काट्न पर्छ। जस्तै उसले चाहिँ सरकारी चाहिँ अब अस्ति गुल्मीमा म गएँ, त्यहाँ चाहिँ सरकारी दाना पानी खाएका मान्छेहरू चाहिँ मलाई सहयोग गर्न आउनु भएन कि गुरुहरू। जसले सरकारी खानु भएको छैन उहाँ जो स्वतन्त्र हुनुहुन्छ उहाँलाई ओके, उहाँ अब व्यक्तिगत रूपमा इन्डिभिजुअल फ्रिडम भन्नेमा ठिक छ। जो प्रोफेसर हुनुहुन्छ अथवा के हुनुहुन्छ उहाँ त आउनु पर्यो नि। त्यस कारण त्यस्तो भएमा उहाँलाई जागिरबाट उहाँलाई निकाल्दिने। यदि कुनै पनि सरकारी दाना पानी खाएको मान्छेले चाहिँ जातीय विभेद गरौँ भने होइन, जातीय विभेद है, धार्मिक विभेद फेरि हुनसक्छ। धर्ममा जस्तै अब हिन्दूले एकादशी उपवास बस्छन्, अब अर्को कुनै कसै धर्मले बस्दैन, एकादशी भने भात खाना खा भनेर खानेकुरा हुन्न। हिन्दू धर्म मान्ने चाहिँ हुनुपर्छ। यदि हिन्दू धर्म मान्ने भित्रमा जातीय विभेद भयो भनेदेखि त्यो चाहिँ उसलाई चाहिँ सरकारी जागिरबाट पनि निष्कासन गर्नुपर्छ। यसलाई कडा रूपमा ल्याउनुपर्छ सर। पानी बिजुली काट्नेसम्मको चाहिँ नलिने हो भनेदेखि कोही 2-4 हजार दिने, 8-10 हजार 2 लाख दिने मिल्ने चाहिँ त्यो भइरहन्छ। र अर्को कुरा चाहिँ दलित वर्गका छोरी मान्छेहरूलाई छेडखानी गर्ने अथवा त्यस्तो खालको चाहिँ प्रणय सम्बन्ध राख्ने, पछि छोड्ने चान्स बढ्दो छ। यदि त्यस्तो भएको हकमा चाहिँ अनिवार्य रूपमा विवाह गराउने काम चाहिँ गरौँ। किन भन्दा यहाँ रूपन्देहीमा लगभग 30-35 वटा विवाहहरू चाहिँ मैले मेरो सक्रियतामा बनाएँ। बिहा गर किन प्रेम गरेकोस् भनेर म एउटा सामान्य पण्डित सिधा दक्षिणार्थी जीवन निर्वाह गर्ने एउटा सामान्य अति सामान्य निम्न वर्गको मान्छे हुँ म आर्थिक रूपमा। मैले त्यति गर्न सक्छु भनेदेखि एउटा सङ्गठन लाग्यो भनेदेखि यसलाई चाहिँ धेरै माथि लान सकिन्छ। मैले मेरो आफ्नो चाहिँ निजी भएका कुराहरू यहाँलाई गरेँ र सबैभन्दा त संस्कृतिकरणद्वारा नै विभेदको अन्त्य हुने। हेर्नुहोस्, संस्कृतिकरणमा नभइकन कामै छैन। यो संसारमा अहिलेसम्म धर्मका नाममा रगत नबगाएको, धर्मका निम्ति हतियार नउठाएको, अनेकतामा एकता बहुलतामा समानताको सिद्धान्त मानेको धर्म हाम्रो हो। आजसम्म हामीले कसैको रगत बगाएको छैनौँ, कसैका मन्दिर भत्काएका छैनौँ, होइन, मस्जिद चर्च भत्काएका छैनौँ, हामीले धर्मका नाममा कसैलाई मारेका छैनौँ। सबैकोबाट अहिले 3500 वर्षदेखि पिटाइ चुटाइ गोलाइ भगुन्डाइ ठोक्काइ ठक्कर खाँदा पनि हामी चाहिँ सहेर बस्न सिकेका छौँ। हेर्नुहोस्, एउटा राम मन्दिर बनाउन पनि 500 वर्ष हामीले पर्खियौँ। संसारमा त्यस्तो रेकर्ड छ? एउटा मन्दिर बनाउन 500 वर्ष हाम्रो 5-6 पुस्ताले चाहिँ पर्खेर बस्यो। त्यत्रो सहनशीलता शान्तिप्रियता हाम्रो छ। जातीय विभेद यदि हटेन भनेदेखि यहाँ कोही बाहुन क्षेत्री रहनेवाला पनि छैनन्। कश्मीरमा दलित र जनजाति सबै मुसलमान भएपछि अनि त्यसपछिबाट अन्तिममा बाहुनलाई 7 लाखजना कश्मीरी पण्डितको टाउका लिएर गएर रावी नदीमा थुप्राएको इतिहास त पक्का हो, हामीले पढेकै छौँ। रावी नदी रातै भएर बगेकी हुन्। त्यस कारणले गर्दा यहाँ यदि जातीय व्यवस्था हटेन, हामी हिन्दूकरण गएनौँ भनेदेखि यो धर्म संस्कार संस्कृति सभ्यता हामी कोही पनि रहन्नौँ। किन भन्दा अफ्रिकी देशहरूमा हेर्नुहोस् न कस्तो छ ती। त्यस कारणले यो कुराकै कथित बाहुनहरूले पनि यो कुरा चाहिँ बुझ्न पर्ने छ। यो चाहिँ सबैले यदि मनमा भनेदेखि र दिनबन्धुले यसो भन्यो, भीमकान्तले यसो भन्यो, चैतन्य किसानले यसो भन्यो भन्ने भन्दा पनि यो कुरा चाहिँ ठिक छ भनेर सम्पूर्ण गुरुजनहरू यो हामीले पछि सामाजिक सन्दर्भमा छोडिदिइसकेपछि सबैजनाले यसलाई फेरि अवबोध गर्नुहुनेछ। र सबैभन्दा ठुलो कुरा भनेको संस्कृतिकरणद्वारा नै विभेदको अन्त्य भने हिन्दू धर्मको हकमा अब हामी हिन्दू धर्मका पण्डित भएको हुनाले गर्दा अरूका बारेमा बोलेनौँ। हिन्दू धर्ममा जुन विभेद छ यो संस्कृतिकरणद्वारा विभेदको अन्त्य हुने। जुन देउता रिसाउने पितृ रिसाउने भन्ने कुरो आएको छ, कोही केही रिसाउन्न। म पन्थी कथित बाबुको छोरो, मेरा छोराले तपाईँकी छोरी विवाह गरौँ भने तपाईँकी छोरी मेरा घरमा आउँछन्, उनको गोत्र भारद्वाज हुन्छ, उनको थर पन्थी हुन्छ र जन्मनेवाला सन्तान मेरा नाति नातिनी हुन्छन्। अहिलेसम्म जसरी होइन पन्थीले मानौँ के अरे पौडेलकी छोरी बिहा गरौँ भने जसरी चलेको छ त्यसरी चल्छ। यहाँ कोही देउता रिसाउनेवाला छैन।
देउता रिसाएर पिट्ने भयो दीनबन्धु गुरुलाई, चैतन्य कृष्ण गुरुलाई, मलाई अहिलेसम्म देउतालाई पड्काएर गाला गाला सुन्न दिइसक्ने थिए। कति ठाउँ हामीले सँगै हवन गऱ्यौँ, सँगै खायौँ, सँगै पूजा गऱ्यौँ, खोइ हामीले देउता रिसाएर पड्केको थाहा छैन। तर एउटा कुरा हामीले अझै व्यासगद्दीमा बसेर जब सबै जात समान भएर हाम्रो प्यारो हिन्दूहरूले टिका लगाइदिन्छौँ, सँगै हवन गराउँछौँ। मैले त गायत्री पुरस्कार नै गराएँ दलित वर्गमा जन्मेकाहरूले, त्यो भनेको ठुलो कुरा हो। हेर्नुहोस्, गायत्री पुरस्कार नेपालमा धेरै बाहुनले गरेका छैनन्। गायत्री पुरस्कार नगरिकन त ब्राह्मणै भइन्न। कयौँ लगभग 10वटा भन्दा बढीमा चाहिँ सहभागी भइसकियो। मैले सँगै बसेर घिउ होमाएँ। तर त्यो बेलामा हामीलाई आनन्द आउँछ, दीनबन्धु गुरुलाई पनि आनन्द आउँदो। हामी सबै समान भएर सँगै खाँदा, सँगै बस्दा, होइन, भाइ भाइ सँगै जोड्दाखेरि यति आनन्द आउँछ। त्यो आनन्द चाहिँ सबैमा वर्णन गर्न सकिन्न। त्यसैले कानुनको कुरा मैले यो कुराहरूले बताएँ। अब दलित सम्बन्धी नेताहरूको बारेमा पनि अलि सजगता छ, हुन पर्ने छ। किनभने उनले चाहिँ दलित वर्ग दलित रहोस् भन्ने चाहन्छन्। अघि दीनबन्धु गुरुले भन्नुभयो दलित शब्द हटाउनु पर्छ। दलित शिल्पी किन राख्नु पर्यो? हजुरको गोत्र लेखौँ न। मेरो गोत्रमा भीमकान्त भारद्वाज, दीनबन्धु पोखरेल, दीनबन्धु भारद्वाज, हजुरको गोत्र त्यही गोत्र लेख्ने। यो थर व्यवस्था आउट गरिदिउँ न। नामको पछाडि जाँदा थर गराउने शब्द छ नि। केही साथीहरूले मलाई भन्नुहुन्छ कि सर जस्तै रामप्रसाद भन्न त मन लाग्छ, तर पछाडि विश्वकर्मा भन्दा यति मन रुन्न, मलाई देख्दै समाजले नराम्रो रूपमा हेर्छ भन्नुहुन्छ कि साथीहरूले। त्यो एकदम हो। रामप्रसाद गर्ग, रामप्रसाद आत्रेय, रामप्रसाद भारद्वाज हेऱ्यौँ, हाम्रो गोत्र प्रणाली ठिक त संसारमा हिन्दूहरूको अमूल्य निधि। संसारमा कुनै पनि छैन, समाजमा धर्ममा यो व्यवस्था छैन। गोत्र प्रणाली लागू गरौँ। अनि जस्तै भारद्वाज गोत्रकाले भारद्वाज गोत्रसँग विवाह गर्दैन। अहिले कथित चाहिँ नेपाली थर्की एउटी कन्या भइन् भने उनको गोत्रमानमा आत्रेय भयो भने मेरा छोराले उसित विवाह गर्छ, या मेरी छोरीले उसको छोरासित विवाह गर्छन्। एउटा गोत्रमा विवाह नगर्ने हो, एउटा जातमा विवाह नगर्न भने कहीँ पनि छैन कि यो हिन्दू धर्मशास्त्रमा निर्णय सिन्धुमा। यहाँ यदि हजुर जानुभयो भने गोत्र विवाहलाई वर्जित गरेको छ। त्यो त अहिलेको जुन वैज्ञानिकले पनि त्यसलाई ओके गरेका छन्। पशु पक्षीका सम्बन्धमा पनि त्यसलाई चाहिँ अब यो के हार्न त नपारौँ भनेर गाउँमा अभियान चलाएर रहेछ। मैले अस्ति थाहा पाएँ यी कुरा छन्। र सामाजिक सञ्जालमा जहाँ हजुरले जुन पेज चलाइरहनु भएको छ, यी गुरुले कुरो उठाउनु भएको थियो, यो प्रश्न भएन। त्यसमा जातपात हटाउँ भनेर कति दुःख गरेर कयौँ समयदेखि छलफलमा लिइरहेका लेखहरू राख्दाखेरि त्यहाँ धुमधाम गाली गर्छ। हेर्नुहोस्, जातपात हटाउँ भनेर लिएर गाली गर्ने मान्छेले त्यो दलित आत्मरक्षा अभियानमा बसेर के गर्न खोजे? मैले गाली खाएँ, त्यही भएर म अहिले त्यही भित्र गएको छैन। हजुर इन्भाइट गरेर पनि बेकारमा किन गाली खाइरहनु? त्यहाँ लाउनु दिमाग चाहिँ यता अन्त लाउँछु। जातपात हटाउँ, यो कारणले हटाउँ। जस्तै एउटा प्रश्न उठेको थियो, जस्तै हाम्रा दलितहरू र क्रिस्चियन मुसलमान आदि चाहिँ अरू धर्ममा फरक छ, के फरक छन् भनेर मैले त्यहाँ लेखेको थिएँ। त्यो त युनिक कुरा हुन् कि त्यहाँ कयौँ वर्षदेखि पढेर खोजेर कति दुःख गरेर कति गुरुहरूका प्रवचन सुनेर कति गएर खोजेका कुरा हुन्। त्यो लिएर त्यहाँ कसैले पनि सकारात्मक रूपमा लिन्न। तल बाहुन यो ऊ जात जन्म र नाकको टुप्पो हेरेरै व्यक्तित्व पत्ता लगाउने मान्छे त्यहाँ बसिसकेपछि त्यहाँ हामी बस्नुको कारण के फाइदा भयो र? त्यही भएर नबसेको। सर हजुरप्रति हाम्रो सल्लाह छ। दीनबन्धु गुरुले भने हजुर आउनुहोस्, हजुरको नेतृत्वमा कहाँ के गर्न पर्यो, वैदिक सनातन धर्मभित्र बसेर यो कुप्रथाको यदि समाधान यहाँले खोज्नुहुन्छ भने हिन्दू धर्मभन्दा बाहिर गएका हकमा चाहिँ हाम्रो साथ मिल्दैन। हजुर पनि हिन्दूको छोरो। यो पूर्वीय जुन सभ्यता छ यो हामी सबैको साझा विरासत हो। कोही सामन्तीहरूले दासयुगका प्रवर्तकहरूले यसलाई लागू गरे। राणाहरूले त कति सहन गरे भने राजाहरूले पनि पृथ्वीनारायण कुरा आएको थियो। पृथ्वीनारायण शाहले त बाहुनलाई नै फुटाइले। बाहुनमा यहाँ कत्रो लडाइँ छ। बाहुन र यहाँ उपाध्य जसरी कुमाई भएर काटाकार छ आपसमा चाहिँ। यो पानी बार एक गेममा चाहिँ कत्रै भिडन्त हुन्छन्। एउटाले पक्षले अर्को पक्ष नस्वीकार गर्ने त्यस्तो चाहिँ छ। अब उनका चाहिँ ससुराली सानो थिए मकवानपुरका, दाइजो दिएन भएर उनलाई सार्की बनाएर अहिले पनि मकवानपुरतिर त्यो पहिलाका सेनाहरू सार्की भएर बसेका छन् कि त्यस्तो छ। जङ्गबहादुर राणाले त कति गरे। अब त्यस्तो छ कि अब यिनले त गर्नु नगर्नु गरे। वैदिक सनातन धर्मलाई छिन्न भिन्न अस्त व्यस्त पाएर हिन्दू धर्मको सबैभन्दा बढी घाँटी निमट्ने काम चाहिँ राणाहरूले गरेका हुन्। पुर्खाले गल्ती गरे, हाम्रा बाबाले गल्ती गरेका हुन्। अब हामीले सुधारौँ, हामी सुध्रिन तयार छौँ। अब कथित बाबुमा जन्म हुनाले गर्दा हाम्रा पुर्खाले गरेको गल्तीलाई रियलाइज हामीले गरेका छौँ। किनभने हाम्रो पुर्खाले गल्ती गरेका हुन् नि त, नभएकी हुन्। त्यस कारणले हजुर आउनुहोस्, हजुरको नेतृत्वमा कहाँ के गर्न पर्यो, लेख्ने काम, बोल्ने काम, सबै गर्ने काम, त्यो चाहिँ हामी तीन भाइले प्रतिबद्धता जनाएका छौँ। अरू धेरै गुरुहरू पनि यसमा सायद अगाडि आउनुहुन्छ। हाम्रो यो मुख्य प्रतिबद्धता होइन, धेरै समयदेखि हाम्रो बाल्यकालदेखि लगभग 20-22 वर्ष उमेरदेखि हामीले कथावाचन गर्न थालेका हौँ। मेरा आउमा त मैले 7-8 वर्षदेखि सत्यनारायण पूजा गराएको, 9 वर्ष विवाह गराएको। म बाल पण्डित, पढ्दै नपढिकन पण्डित गर्न थालेको मान्छे। त्यस कारणले गर्दा म अब मेरो ठाउँमा जानुभयो भने मेरो जन्मथलोमा मलाई कसैले नराम्रो भन्दैन। मैले जीवनमा जन्मेसी हरिकीर्तन गर्ने दोस्रो कामै गरेको छैन। पूर्ण नियममा बसेको। त्यस्तै चैतन्य कृष्ण गुरु, त्यस्तै दीनबन्धु गुरु। हामी
दोस्रो कामै गरेका छैनौँ हामीले। सनातन धर्मको प्रचार गर्ने बाहेक दीनबन्धु गुरुले के पार गरेको कृषि गरेको थाहा छ? छैन नि। चैतन्य कृष्णले त्यो गरेको थाहा छ? निरन्तर 24 घण्टा चाहिँ सनातन धर्मको स्वीकृति कसरी गर्ने भनेर सोचिरहेका मान्छे र आजभन्दा 8-10 वर्ष 12-15 वर्ष पहिलेदेखि यो चाहिँ कुप्रथा हटाउनका निम्ति प्रतिबद्ध भएका मान्छे। हाम्रो मुख्य प्रतिबद्धता होइन, यो चाहिँ भित्रै आत्मिक हृदयको यो हृदयबाटको यो चाहिँ नाद एउटा आवाज हो। यो हामीले यहाँलाई बताएका छौँ, प्रष्ट पारेका छौँ। हजुर प्रष्ट हुनु पर्यो र हजुरसँग जोडिएका सबैजना पनि प्रष्ट हुनु पर्यो। यसपछि चैतन्य कृष्ण गुरुजीले केही राख्नुहुनेछ आफ्नो विचार र हजुर पनि सुन्नेछौँ। अब यही हो खास गरी, अब काम गर्ने बेला हो। अनि रामले जे गरे अब हामीले के गर्ने भन्ने छ। अब हामीले के गर्ने? अब कुरा त छ, धर्ममा विभेद छैन, हिन्दू के खालका कुरा छन्। अब हामीले के गर्ने? हामी कसरी अगाडि बढ्ने? चैतन्य कृष्ण गुरुजी बोल्नु भएको छैन, गुरुजीका शुभवाणी सुनौँ अनि हजुरसँग आएर अनि अन्त्यतिर लागौँ होला। धन्यवाद भीमकान्त गुरुलाई। मलाई आज हाम्रो डाक्टर मित्र परियार दाजी, भीमकान्त गुरु र दीनबन्धु गुरुलाई भेटेर आज यो फोरममा यसरी हामी यो चर्चा गर्दाखेरि मलाई आज चाहिँ एउटा एकदम शान्ति, त्यो घाउ चाहिँ एकदम डहेको चाहिँ घाउ चाहिँ एकदम निचोर्दाखेरि शान्ति मिले जस्तो मलाई एउटा आशाको किरण देखिएको छ। असाध्यै हर्ष लागेको छ। अब यो अभियानलाई अब व्यावहारिक रूपमा चाहिँ गाउँ गाउँमा जनजनमा यसलाई पुर्याउनका लागि एउटा चाहिँ बौद्धिक वर्ग शास्त्रीय प्रमाणलाई स्वीकार गरेर यसलाई चाहिँ समाजलाई तुरुन्त परिवर्तन गर्न तयार हुने खालको यो युवाहरूको अलिकति परिवर्तन स्वीकार गर्ने खालका युवा वर्गहरूबाट केही गुरुहरूलाई चाहिँ अरू जोड्दै जाउँ। हामी 3 जना छौँ, अहिले बढ्दै जान्छन्। यहाँ यस्ता विचार भएका धेरै छन् नेपालमा, सङ्ख्या बढाउँदै जाउँ। एकातिर यो काम गरौँ, अर्कोतिर देशभरि जति पनि गुरुकुलहरू छन् नि, अब यो गुरुकुलहरू हाम्रो पनि गुरुकुल छ। यहाँ हामीले यहाँ बोलाएको छौँ, आउँदैनन् पढ्न। यहाँ दलितहरू आऊ भनेर मैले खुल्ला चाहिँ ल यो ल लिएर आऊ भनेर भने आउने बेला बाहुन छेत्री पत्री अवस्था त्यस्तो छ। त्यसो भएर देशभरिका गुरुकुलमा संस्कृत पढ्न पठाउँ। अब देशव्यापी रूपमा आधुनिक शिक्षा सँगै पढ्ने गरेर हाम्रो यहाँको गुरुकुलमा पनि हामीले चाहिँ अङ्ग्रेजी माध्यमको चाहिँ बोर्डिङमा पढाइ हुने 5वटा कोर्स छन्, गुरुकुलमा पढाइ हुने 3टा कोर्स छन्। हामीले अझै बढाएर 4वटा बनाएका छौँ र नेपाली गरेर 10वटा पढाइ हुन्छ हाम्रो यहाँ। 1000 पुरानो पढाइ छ। अनि गुरुकुल तर्फको पनि आधुनिक तर्फको पनि भोलि डक्टर इन्जिनियर जे बने पनि हुने संसारको जुन ठाउँमा जान पनि मिल्ने खालको कोर्स बनाएका छौँ। त्यसो भएर अब एकदम व्यावहारिक रूपमा प्रयोगको धरातलमा जाने हो भने दीनबन्धु गुरुले पनि यज्ञमा प्रयोग गर्नु भएको छ, भीमकान्त गुरुले गर्नु भएको छ। मैले अघि एउटा उदाहरण दिएँ, मेरा पनि 10औं उदाहरण छन्। मैले खालि 64 सालमा गाउँभरिका बच्चाहरूलाई घरमा ल्याएर बच्चाहरूलाई घरमै पढाए, केही नभनिकन गाउँका मान्छेहरूले खुब विरोध गरे, कुराकानी गरे, तर मसँग तर्क गरेर कसैले चाहिँ गरेनन्, बहस गर्न सकेनन्, किनभने मैले उनीहरूलाई एकछिनमा चुप गराइदिन्थेँ। त्यसो भएर मैले आफ्नो काम खुरुखुरु गरिराखेँ। श्रद्धेय दीनबन्धु गुरु, भीमकान्त गुरु दुइटै आउनु भएको छ हाम्रो गाउँमा, घरमा पनि पाल्नु भएको छ। त्यसो भएर हामीले यज्ञहरूमा पनि म एउटा झमादी भन्ने गाउँ छ गुल्मीको, पुरै बस्ती नै दलित बस्ती छ। उहाँहरूले नै बनाएको विद्यालय छ। उहाँहरूले बनाएको विद्यालयमा यज्ञको प्रमुख भएर गएर उनीहरूलाई कर्ता बनाएर उनीहरूकै बिचमा यज्ञ गरेर 1.5-2 करोड रुपियाँ सङ्कलन गरेर उनीहरूलाई चाहिँ एकदम रमाइलोसँग सबै वैदिक कार्यहरू सम्पन्न गरेर अनि केही समय अगाडि हामीले त्यो सम्पन्न गरे। यस्ता धेरै उदाहरणहरू छन्। त्यसो भएर अब हामीले अलि ठुलो रूपमा कार्यक्रम यो समाजलाई चाहिँ जोड्ने खालको योजना बनाउने हो भने अघि मैले देखाएका प्रमाण एउटा प्रमाण हो, यस्ता धेरै प्रमाणहरू छन्। यी सबै प्रमाणहरूलाई जोडेर अब जन्मका आधारमा चाहिँ कोही पनि ब्राह्मण होइन र कोही पनि दलित होइन भन्ने चाहिँ मानसिकता बसाल्न सक्यो चेतनामा भने सकियो। अहिलेसम्मको यो जुन यो हजारौं वर्षदेखि जुन चेतनामा चाहिँ एउटा दोस्रो दर्जाको एउटा बनाएर एउटा जुन कम्प्लेक्स एउटा चाहिँ ग्रन्थि चाहिँ सिर्जना भएको छ, त्यो सिर्जना भएको ग्रन्थि चाहिँ एकैचोटि खुल्छ। के को आधारमा भन्दाखेरि केवल जन्मको आधारमा हामी ब्राह्मण पनि होइन, हामी दलित पनि होइन भन्ने मात्रै चेतनामा घुसाउन सक्यो भने त्यो घुसाउन सकिन्छ। अहिले अब एकदमै हरेक कुराहरूलाई चाहिँ प्रमाणका आधारमा हेर्ने जमाना छ। मनुस्मृतिको विषयमा त गुरुले भनिसक्नुभयो। त्यस्ता अरू कतै भेटिए भने पनि यो मध्यकालमा हाम्रा वैदिक धर्मका चाहिँ पण्डितहरूले के भन्नुहुन्छ भने योगी नारायणनाथले भन्नुहुन्थ्यो, मध्यकालमा चाहिँ विभिन्न विधर्मीहरूले हाम्रो संस्कृति मेट्नका लागि घुसाएर प्रक्षिप्त गरेका वचन हुन् तिनीहरू। विद्वत सभा बसेर सनातन धर्मका आचार्यहरू बसेर ती कुराहरूलाई हटाउनु पर्छ भन्ने थियो। अब त्यो पनि गर्न सकिन्छ। मनुस्मृति भनेको सबै खराब नहोला, त्यहाँ प्रक्षिप्त भएका या कहाँ कुन कुराहरू हुन् ती कुराहरूलाई हटाउन सकिने अवस्था हुन सक्छ। तर
यो एकदम समाज एकीकृत भएर अब यो चाहिँ सती प्रथा जस्तै यो चाहिँ अब समाजको काँडो बनेर यसलाई हटाउनुपर्छ भन्ने चाहिँ चेतनामा चाहिँ व्याप्त भइसकेपछि त्यसका लागि चुकाउनु पर्ने मूल्यहरू चुकाउन हामी पनि तयार छौँ, समाज तयार हुन्छ। मलाई लाग्छ यो अभियान चाहिँ सार्थक हुने भएर अहिले सही समयमा सही व्यक्तिहरू अगाडि आए जस्तो मलाई लागेको छ। त्यसो भएर मित्र दाइजी आउँदाखेरि हामीलाई बडा खुसी लाग्यो। अब हामी अझै मित्र बनौँ। वेदको एउटा मन्त्र छ के भनेको छ, त्यो विश्वामित्रको के अरे त्यो एउटा प्रसङ्ग हो। मित्रस्य मा चक्षुखा सर्वाणि भूतानि समीक्षन्ताम, सर्वाणि भूतानि मा सबै प्राणीहरूले मलाई मित्रस्य चक्षुषा मित्रको नजरले समीक्षन्ताम हेरुन्, अनि मित्रस्य अहं चक्षुषा सर्वाणि भूतानि समीक्षे, अहम सर्वाणि भूतानि मित्रस्य चक्षुषा समीक्षे, मैले सम्पूर्ण प्राणीहरूलाई मित्रको नजरले हेरौँ। मित्रस्य चक्षुषा समीक्षामहे, हामीले परस्परमा मित्र दृष्टि राखेर व्यवहार गरौँ। यही मन्त्रलाई चाहिँ अब मित्र दाजी सहित हामीहरू सबैले यो मन्त्रलाई चाहिँ मूल मन्त्र बनाएर अगाडि बढौँ। मेरो यति हो अनुरोध। डाक्टर साहब म थोरै कुरा राखेँ, 1 मिनटमा सकेँ, त्यसपछि मैले तितो यथार्थ राख्नै पर्छ। डाक्टर साहबले चाहिँ त्यो विश्वव्यापी रूपमा समाजलाई बुझ्नु भएको छ, सबै सभ्यता पढ्नु भएको छ। यो किमार्थ हाम्रो लागि स्वीकार्य के हुन सक्दैन भने डाक्टर साहब, यो जुन अफ्रिकी मुलुकहरू पश्चिमा मुलुकको एउटा दासत्वमा चाहिँ गए, उनीहरूको भाषा मेटियो, सभ्यता मेटियो। सबभन्दा विश्वको सबभन्दा ठुलो सभ्यता भनेको यो ठुलो सभ्यता मध्येमा एउटा सभ्यता ल्याटिन मायन सभ्यता। त्यो मायन सभ्यताको अन्त्य होइन, समूल अन्त्य गर्ने काम चाहिँ युरोपियन क्रिस्चियनहरू गरेर गए। त्यही भएर हामीले काहीँबाट फन्डिङ गरेको चिन्तन विचार या चाहिँ त्यो खालको इसाईकरणको योजना सहितको कसैले चिन्तन राखेर आछ भने डाक्टर साहब हामी सहकार्यमा बसेर त्यसलाई चाहिँ किमार्थ स्वीकार गर्दैनौँ। किन भन्दाखेरि त्यो त्यसले हाम्रो सभ्यता मात्र होइन, हामी द्वन्द्वात्मक अवस्था सृजना गर्ने र हाम्रो राष्ट्रियता, हाम्रो संस्कृति, हाम्रो मान्यता, हाम्रो विरासतलाई छिन्न भिन्न गराउने योजना हुन्छ। डाक्टर साहबले त्यसलाई राम्रो बुझ्नु भएको छ। त्यसलाई अलिक बहिष्कृत गरौँ, बहिर्गमित गरौँ, तिरस्कृत गरौँ र हामी बिचमा हाम्रो किराँत, हाम्रो सभ्यता, बोन, हाम्रो संस्कृति, बौद्धता, हाम्रो चाहिँ नव अवतार हामीले मानेकै छौँ। त्यस पछाडि चाहिँ वैदिकहरू, यी सबैलाई जोडेर हाम्रो माटोमा, हाम्रो देशमा हाम्रो चाहिँ आफ्नो चाहिँ बाबुबाजे विरासतबाट चाहिँ के चिज आयो हो त्यसलाई राम्रा पक्षहरूलाई चाहिँ अनुशीलन गरेर नराम्रा कुराहरू के बिचमा आएका छन् भने मध्यकालीन युगमा चाहिँ वैदिक कालमा त्यो थिएन, तिनलाई बिस्तारै त्याज्य गराएर, त्याग गरेर त्यसको अन्त्य गराएर राम्रो एउटा समतामूलक समाज वास्तवमा भन्ने भने एउटा युगले डाक्टर साहबको काँधमा एउटा ठुलो जिम्मेवारी दिएको जस्तो मैले महसुस गरेको छु। एउटा ठुलो चाहिँ अभियन्ता बन्ने सम्भावना हजुरको छ। प्रवासमा रहेर होइन, नेपालमै बसेर काम गर्नुपर्छ हामीले। त्यसैले मेरो चाहिँ के अनुरोध छ भन्दाखेरि डाक्टर साहबले समाज मिलाउने, यसको अन्त्य गर्नका लागि प्रयास गर्ने र एउटा संस्कृतिलाई पनि एउटा पुनर्जागृत गर्ने। जस्तै कि चीनमा सांस्कृतिक क्रान्ति भनेर चाहिँ माओले संस्कृतिलाई पुरै अन्त्य गरेर नयाँ बनाउने भन्ने कुरा गर्नु, त्यसरी होइन कि संस्कृतिमा भएका कुरालाई, राम्रा कुराको अनुशीलन गरेर चाहिँ एउटा समतामूलक चाहिँ सोच भएको समाज निर्माण गर्ने, त्यो समाजमा सहकारी गरौँ। हामी एकै हौँ, हामी एउटै सन्तान हौँ, एउटै परिवार हौँ। हामीले त्यसको लागि के त्याग गर्नुपर्छ? हाम्रो 3 जनाको सामूहिक प्रतिबद्धता हजुरलाई नेतृत्व मानेर कमसेकम यो अभियानको सुचारू शुभारम्भ गर्न, अगाडि बढाउनको लागि काहीँ बोल्न पर्यो, लेख्न पर्यो, चल्न पर्यो, हिँड्न पर्यो, विभिन्न काम गर्न पर्यो। अघि नै के अरे भीमकान्त गुरुले भन्नुभयो दक्षिण भारतमा यसकै अन्त्यका लागि त्यहाँ चाहिँ यो अहिले थर लेख्ने चलन छैन। थर लेखेपछि अब कथित जात देखिन्छ, त्यो विवाह हुँदैन। त्यो थरै लेख्न छोडेपछि अहिले त्यहाँ एउटा समताको सोच विकास भएको छ। हामीले त्यो पनि शुभारम्भ गरौँ बिस्तारै बिस्तारै, धेरै कालमा शुभारम्भमा के गर्ने एउटा योजना बनाऊँ। हामी मन वचन कर्मले समर्पित भएर लाग्न तयार छौँ। डाक्टर साहबलाई एउटा ठुलो विरासतको नेतृत्व गर्ने एउटा के अरे युग पनि, दिन पनि आएको छ। त्यसका लागि हार्दिक शुभेच्छा पनि, र हामीलाई पनि एउटा कर्नरमा राखेर उहाँहरूको पनि मेरो अभियानमा साथ छ भन्ने सोचेर अगाडि बढ्नुभयो भने हामी धेरै आभारी हुनेछौँ।
र अर्को कुरा चाहिँ जुन अलिकति सामाजिक सञ्जालमा चाहिँ आएका कुराहरू त्यति ठुलो त मान्नु हुँदैन, उहाँहरूले पनि बिस्तारै बुझ्दै जानुहुनेछ भन्ने लाग्छ। र जसले लेख्नु भएको छ, जो वैदिक बौद्ध किराँतहरू भन्दा पनि त्यो परित्याग गरेर अनि पश्चिमा धर्म संस्कृति चिन्तनलाई अनुशीलन गर्नेहरूको अलिक बढी त्यसमा चाहिँ अलिकति उग्र रूप, अलि उग्र प्रस्तुति, उग्र लेखन त्यसमा देखिन्छ। त्यसलाई पनि पहिचान गरेर हाम्रो आफ्नोपनको विकास, हाम्रो आफ्नोपनबाट एउटा नयाँ शान्तिकामी समाज निर्माण गर्ने अभियानमा हामी दत्तचित्त भएर लागौँ। डाक्टर साहब, विशेष त आजको कार्यक्रम चाहिँ मैले नै चाहना गरे। डाक्टर साहबलाई पनि धेरै मैले सामाजिक सञ्जालमा आह्वान पनि गरेको थिएँ बसौँ भनेर। भीमकान्त गुरुले संयोजन गर्नुभयो, चैतन्य गुरु यस्तो व्यस्तताका बावजुद पनि आउनुभयो। डाक्टर साहब उहाँ बसेर पनि कति काम होला के होला पनि हामीलाई समय दिनुभयो। म अत्यन्त आभारी छु। अन्तमा डाक्टर साहबबाट केही रह्यो भने र हामी एक ठाउँमा छौँ भन्ने सन्देश दिनका लागि नै हामीले यो जुम विशेष मिटिङको बैठकको आयोजना गऱ्यौँ। मैले रेकर्ड पनि गरेको छु, सायद त्यो प्रसारण गर्नको लागि डाक्टर साहबलाई म उपलब्ध पनि गराउँछु प्रविधिको माध्यमबाट। र यसका लागि सबैप्रति म साधुवाद व्यक्त गर्छु। हस्, मेरो कुरा यही नै हो। नारायण। अब डाक्टर साहबबाट समूह गरिदिनु होला। हजुर हजुर, मैले पनि खास अहिले थप्नुपर्ने खास त्यस्तो केही छैन, लामो पनि भयो। म जहाँसम्म लाग्छ तपाईँहरूको चाहिँ एक खालको यो विषयमा नेतृत्व मानिदिनु भएकोमा चाहिँ म एकदमै आभारी छु। र कुनै हाम्रो ग्रुपमा पोस्ट गरेको कुराले तपाईँहरूलाई अपमानित गरेको छ भने म माफी पनि माग्न चाहन्छु। मेरो लक्ष्य त्यो होइन। र तपाईँहरूले बुझि पनि सक्नुभयो, म गोर्खाको गाउँको केटो हो, मलाई पैसा धन यस्तोमा लोभ छैन। र मलाई कसैले कुनै पनि त्यो चर्चले वा कुनै पनि बाह्य शक्तिले जाऊ र म सहयोग गरौँला भन्ने ढाडस मसँग छैन। तपाईँहरू सबैको साथ चाहिन्छ। अभियान चलाउनु पनि तपाईँहरूले महायज्ञ गरेर पैसा उठाइदिनु पर्छ होला कुनै दिन, होइन? त्यसकारण त्यो छ, आफ्नो ठाउँमा छ। अनि त्यो मसँग त्यस्तो केही पनि छैन। तर हो, कसै न कसैले केही न केही चाहिँ अब गर्नै पर्ने भयो समाजमा। अनि मेरो समुदाय, यो दलित भनेको समुदायले धेरै बुझ्दा पनि बुझ्दैन, अध्ययन गरे पनि छैन, होइन? संस्कृत पढ्न नपाएको हुनाले झन् बुझ्न नसकेको हो, नपाएको हो। त्यसकारण हामी यो पोजिटिभ थिङ्किङ लिएर आज म एकदमै उत्साहित भएँ। झन् छिटो कहिले आउन पाउँला नेपाल जस्तो भयो। अब आशा गरौँ कि यो लकडाउन पनि समाप्त होस्। र म हजुरलाई, दिनबन्धु सरलाई चाहिँ तपाईँ अहिले होस्ट हुनुहुन्छ, यो चाहिँ तपाईँकै वालमा राखेर हामीलाई पनि सेयर ट्याग गरिदिनुहोस् यो भिडियो। अनि यसले धेरै मान्छेले हेर्नेछन्, मेरै ग्रुपमा पनि त्यो हजारौँ मान्छेले हेर्न सक्दछन्। र यिनीहरूले केही न केही सुरु गर्नुभएछ, यिनीहरूले गरेछन् भन्ने खालको पोजिटिभ सन्देश जान्छ। र हजुरहरूले साथ दिनुभयो, तपाईँहरू यति धेरै मलाई चाहिँ मद्दत गर्न उत्साहित हुनुहुँदो रहेछ, जुन मलाई थाहा थिएन। र तपाईँहरू सबैप्रति म एकदम नमन र आभार व्यक्त गर्न चाहन्छु। र यो छलफल, यो बहस चल्दै जाओस्, सधैँ सार्वजनिक हुन नि पर्दैन, होइन? बातचित गर्दै जाउँ र म आइसकेपछि के गर्ने त्यसपछि योजना बनाएर अगाडि बढौँ। हजुर, विशेष साधुवाद डाक्टर साहब। अनि नमन सबैलाई, गुरुदेवहरूलाई, चैतन्य गुरुजी, भीमकान्तजी प्रति पनि हार्दिक सम्मान। यहाँहरू सबैको विचारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो यो विचारमा मात्रै भन्दा पनि यो काम क्रियाकलापमा, यो कानुनी पक्षमा हामी अगाडि बढेर हामीले सोचेको समाज, समतामूलक एउटा साम्य चिन्तन भएको समाज, एउटा आदर्श राज्य, अङ्ग्रेजीमा ग्रिसमा एउटा पदावली प्रयोग गर्नुभएको थियो प्लेटोले, युटोपिया, आइडल स्टेट, सबै खालको विभेदीकरणको समूल अन्त्य। रामको पालामा पशुको पनि अधिकार थियो भन्ने मान्यता छ। यसले रामराज्य स्थापना गर्नका लागि हाम्रो सामाजिक रूपमा अथवा देखिएको रूपमा, धार्मिक रूपमा या अन्य हिसाबबाट पनि व्यावहारिक रूपमा हाम्रो पूर्ण रूपमा साथ, समर्थन र यसको एउटा कार्यकर्ताको हैसियतमा काम गर्ने प्रतिबद्धताका साथमा समय र संवादका लागि सबैप्रतिमा हार्दिक सम्मान व्यक्त गर्दै अब आजको कार्यक्रम यही समापन भएको हामी घोषणा गर्दछौँ। हस्, नारायण। ओम ओम नारायण।